नमस्कार, फ्रिडम चौतारी पडकास्टको 86औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म आदित्य दाहाल। आज हामी कोभिड-19 को ओपन रेस्पोन्स र ओपन रिकभरीको सेरोफेरोमा रहेर छलफल गर्दैछौँ। महामारीको समय अपारदर्शिता र भ्रष्टाचारको लागि मौकाको रूपमा दुरुपयोग भएको अनुभव विश्वभरि नै गरिएको छ। महामारीको सामना गर्न इमर्जेन्सी एप्रोच लिनुपर्ने र लकडाउन लगाउनु पर्ने राज्यको रणनीति भएपछि शासन व्यवस्थाको पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व, नागरिक सहभागिता, भ्रष्टाचार विरुद्धको कदम एवं नागरिक अधिकारहरूका विषय ओझेलमा परेका छन्। नेपालमा पनि कोभिड-19 को सम्बोधन गर्ने क्रममा लिएका सरकारका कदम, निर्णय र यस बीचमा गरिएका सार्वजनिक वित्तको खर्चबारे व्यापक जनगुनासो बढ्दो छ। भ्रष्टाचार, अनियमितता, अव्यवस्था र शासकीय असफलताबारे सडकमै युवाहरू विरोधमा आएका छन्। मिडिया र नागरिक समाजले यसबारे आवाज उठाउन थालेका छन्। यसै सन्दर्भमा आजको यस फ्रिडम चौतारी पडकास्टको श्रृङ्खलामा हामीले यसै विषयको सेरोफेरोमा एउटा बहस सञ्चालन गरेका छौँ। कोभिड-19 को खुलापनलाई आत्मसात गरी सामना गर्ने कसरी अनि कोभिड-19 का दुष्प्रभावहरूबाट भएको क्षति परिपूर्ति गर्न भोलिको समयमा जवाफदेही ढङ्गले कसरी योजनाहरू अगाडि बढाउने भन्ने नै आजको यस छलफलको मुख्य चासो रहेको छ। यस छलफलको सहजीकरण गर्दै हुनुहुन्छ सञ्जीव घिमिरे। सुनौ कोभिड-19 को ओपन रेस्पोन्स र ओपन रिकभरी बारेको बहस फ्रिडम चौतारी पडकास्टको 86औं श्रृङ्खलामा। म सञ्जीव घिमिरे तपाईलाई नमस्कार गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रमको मोडालिटी अलिकति फरक ढङ्गको छ। हामीले यहाँ केही सञ्चार क्षेत्रबाट, केही चाहिँ एन्टी करप्सनमा काम गरिरहनु भएको महानुभावहरूलाई बोलाएका छौँ भने हामी कहाँ प्रोक्युरमेन्ट विषयमा आफ्नो अनुभव लिएर आउनुभएका निजामती सेवाबाट भर्खरै रिटायर हुनुभएका सरहरू पनि हुनुहुन्छ। त्यसै गरी यो ओपन गभर्मेन्ट र ओपन गभर्नेन्सको लागि काम गरिरहनु भएका, ओपन कन्ट्र्याक्टिङको लागि काम गरिरहनु भएका साथीहरू पनि छौँ यहाँ हामी। त्यसैले अलिकति अहिलेको पेन्डेमिकलाई, अहिलेको यो कोभिड-19लाई केन्द्रित गरेर आजको छलफल त्यसैमा बढी केन्द्रित हुनेछौँ। त्यसैले आजको छलफलको सन्दर्भ र उद्देश्य सहित आफ्नो विचार राख्नुहुन म तारानाथ दाहाल दाइलाई अनुरोध गर्दछु। धन्यवाद सञ्जीवजी। र आज हामीले यो कार्यक्रमको आयोजना गर्नु भनेको एउटा कम्युनिटी, एउटा सुशासनका लागि काम गर्ने, जनसरोकारका लागि काम गर्ने, खुलापनका लागि काम गर्ने हाम्रो जुन समुदाय छ, समूह छ नेपालमा, त्यो विभिन्न रूपमा हामी क्रियाशील नै छौँ, तर एक ठाउँमा बसेर छलफल गर्न सकिएको छैन। त्यसैले त्यो दायरालाई फेरि एकचोटि सुरुवात गरौँ र त्यो कम्युनिटीको खुलापन, सुशासन र जनसरोकारका मुद्दामा काम गर्ने समुदायको बीचमा सानो एउटा अन्तर्क्रिया गरौँ भन्ने नै हाम्रो एउटा मूल उद्देश्य हो। विभिन्न सेक्टरल हिसाबले हामी विभिन्न भूमिकामा छौँ र आफ्ना कामहरू गरि नै रहेका छौँ। आफूले उठाउनु पर्ने प्रश्नहरू उठाइरहेका छौँ, आफूले दिनुपर्ने सुझावहरू दिइरहेका छौँ। तर पनि यो सबै कामहरूलाई अझ कसरी यो महामारीको बीचमा पनि सँगै मिलेर एकीकृत गर्न सकिन्छ र फ्युचरमा हामी कसरी जानुपर्छ भन्ने एउटा ब्रेन स्ट्रमिङ पनि गर्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। र आज हामीले केही पक्षहरूमा सुनौ न त, खास गरी ओभरअल हाम्रो यो महामारी नभएकै अवस्थामा पनि हामीले ओपननेसका लागि गर्नुपर्ने, चिन्तन गर्नुपर्ने विषयहरू हामीसँग छँदै नै थिए। समस्याहरू पनि थिए, चुनौतीहरू पनि थिए, हामीले गर्नुपर्ने प्राथमिकताका विषयहरू पनि थिए। त्यसको लगत्तै यो महामारी पछिको सन्दर्भ यसमा जोडिन आयो र केही गम्भीर प्रश्नहरू यो महामारीको बीचमा हामी कहाँ मात्र होइन, विश्वव्यापी रूपमै उठ्यो कि महामारीसँग सम्बन्धित सूचनाहरू, डेटाहरू र यस सम्बन्धी गतिविधिहरू कुन रूपमा यसलाई खुला गर्नुपर्छ, कतिसम्म खुला राख्नुपर्छ, कति पारदर्शी हुनुपर्छ, कति आम मानिसको बीचमा दिनुपर्छ, सहज पहुँचहरू सुनिश्चित गरिनुपर्छ भन्ने बहस यसको सुरुवातको चरणमा चाहिँ एक किसिमले ठिक ढङ्गले जान सकेन र धेरै ठाउँमा चाहिँ महामारीको समयमा यसलाई नियन्त्रण गर्नुपर्छ अथवा यसलाई लिमिटेड गर्नुपर्छ, यसको सीमाहरूलाई बढाउनुपर्छ, यसको सीमाहरू थप्नुपर्छ र केही नियन्त्रण गर्नुपर्दछ भन्ने किसिमको एप्रोचमा धेरैहरू गरियो र इन्फर्मेसन र डेटाहरूको म्यानेजमेन्टको पक्षमा महामारीको सुरुवाती चरणहरूमा त्यति गम्भीरतापूर्वक छलफलहरू हुन सकेन। त्यसैले कोभिड रिलेटेड हेल्थ डेटाहरूलाई कसरी डिल गर्ने भन्ने बारेमा हामी कहाँ पनि केही कन्फ्लिक्टहरू आएर अहिले सुप्रिम कोर्टमा पनि
मुद्दाहरू पुगेको अवस्था छ। कतिसम्म प्राइभेसी हो, कतिसम्म हेल्थ कोभिड रिलेटेड इन्फर्मेसनहरू जाने भन्ने एउटा न्यायिक निरूपणको विवादको विषयसम्म बन्न पुगेको छ। यो डिस्कोर्सलाई हामीले त्यसै भएर पनि यस्ता डिस्कोर्सहरू अलि बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ। त्यसै गरी कोभिड रेस्पोन्ड गर्नका लागि गरिएका डिसिजन्सहरू, जसरी डिसिजनहरू लिए, विभिन्न किसिमका निर्णयहरू मन्त्री परिषदबाट लिए होला या अरू संस्थाहरूबाट लिए होला, ती निर्णयहरू गर्ने प्रोसेसहरू कति सहभागितामूलक पारदर्शी हुन सके, कति ती डिसिजन्सहरू खुला र पारदर्शी छन् र कति ती डिसिजन्सहरू रुल अफ लको एउटा भ्यालुजलाई आत्मसात गरेर भएको छ या आत्तिएर हेफेजर्डले क्राइसिस देखाएर इमर्जेन्सी देखाएर गरिएको छ र त्यसलाई बाहिर ल्याइएको छैन। ती डिसिजन्सहरू रुल अफ लको मूल्य अनुसार पनि छैनन्, ट्रान्सपरेन्ट पनि छैनन् भन्ने विभिन्न बहसहरू उठिरहेको छ। त्यसैले कोभिड रेस्पोन्स डिसिजन्सहरूको अर्को सन्दर्भ। त्यसै गरी कोभिड रेस्पोन्स सर्भिसेसहरू, त्यो हेल्थ सर्भिस होला, ट्रिटमेन्टको आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, ट्रान्सपोर्टेसनदेखि लिएर फुडको कुराहरू अनि सर्भिस डेलिभरीहरू, यी सबै कुराहरू कति यसका कति एउटा पार र खुलापनलाई आत्मसात गरियो त यो सन्दर्भ भन्ने विषयहरू छन्। र अहिले देशव्यापी एउटा प्रदर्शन भएको छ। यो गरिएका तमाम पट्टा अथवा खरिद प्रक्रियाहरू, सामग्रीहरूको व्यवस्थापनका विषयमा एउटा जनआन्दोलनकै जस्तो अवस्था सिर्जना भएको छ। असन्तुष्टिहरू र प्रश्नहरू विभिन्न ठाउँमा संसददेखि सडकसम्म उठिरहेको छ र प्रोक्युरमेन्टका विषयहरूमा निरन्तर मिडियामा पनि विभिन्न स्टोरीहरूको यिनै कन्टेक्स्टमा आजको छलफललाई हामीले चाहिँ केन्द्रित गर्न खोजेका छौँ। खास गरी नेपालको सङ्घीय, प्रादेशिक र स्थानीय तिनै तहका सरकारमा कोभिड रेस्पोन्ड गर्ने प्रोसेसमा एउटा ओपन गभर्नेन्सको मूल्यहरूलाई, त्यसको चाहिँ मान्यताहरूलाई कुन ढङ्गले सम्बोधन गरिएको छ। खास सूचनाहरूको व्यवस्थापनमा, सूचनाहरूको प्रवाहमा, सूचनाको पहुँचलाई सुनिश्चित गर्ने कुरामा डेटामा दुईटै, एउटा चाहिँ रेस्पोन्डसँग सम्बन्धित एक्सपेन्डिचर्सहरूको, सर्भिसेसहरूको, प्रोक्युरमेन्टहरूको, डिसिजन्सहरूको डेटाको कुरा छ भने अर्को हेल्थ डेटाजहरूमै रिसर्च इन्स्टिट्युटहरूको कतिपय साइन्टिस्टहरूले एक्सेस नपाएको अथवा हेल्थ डेटाहरूको क्लोज गर्ने प्रोसेसहरूमा यी सबै विषयहरू चाहिँ छरिएका छन्। यी सन्दर्भहरूमा आज एउटा बहुक्षेत्रीय छलफल हुन सकोस् र मूल कोर कुरा चाहिँ एउटा यो ओपन रेस्पोन्सको एउटा मूल्यलाई कसरी अझै पनि बढाउनु पर्छ, के कमजोरी भए त्यसमा के गर्न सकिन्छ र भोलि अब यो हामी सधैँ कोभिड कुनै न कुनै रूपमा त कोभिड-19 ले एउटा नर्मलाइजेसन भनौँ न, एउटा न्यू नर्मलाइजेसनको अवस्था त आउला, ठ्याक्कै पुरानै अवस्था नहोला भन्ने नै अनुमान छ। तैपनि एउटा न्यू नर्मल अवस्था आइसकेपछि जुन रिकभरीका हाम्रा कुराहरू हुन्छन्, अहिले चाहिँ यसको बहुआयामिक प्रभावहरू परेको छ अर्थतन्त्रमा, सामाजिक, सांस्कृतिक, मिडियाको क्षेत्रमा, गभर्नेन्सको क्षेत्र, टु पिपुल्स रिलेसनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा यो व्यापक एउटा इम्प्याक्टको कुराहरू छ। हामी ती सबै कुराहरूलाई एसेसमेन्ट गरेर भोलि यसको एउटा रिकभरी प्लान गर्दाखेरि भोलिको कुराहरू पनि एउटा चाहिँ सही रूपमा त्यसले चाहिँ एउटा ओपन रिकभरीको कन्सेप्टलाई त्यसले चाहिँ आत्मसात गर्न सकोस् र त्यो प्रोसेसहरू पार्टिसिपेटरी हुन सकोस्, ट्रान्सपरेन्ट हुन सकोस् र त्यो बेलामा पनि एउटा एकाउन्टेबल गभर्नेन्सको हामीले अनुभूति गर्न सकौँ भन्ने बारेमा पनि पछिलाई पनि हामीले के एजेन्डाहरू सेट गर्दै जानुपर्छ त भनेर आज चाहिँ दुईटा विषयमा, खास गरी रेस्पोन्डको सन्दर्भमा एउटा ओपननेसको भ्यालुजमा भइरहेका कुराहरूलाई हामी समीक्षा गरौँ, आफूलाई लागेका कुराहरू सेयरिङ गरौँ र भोलिका लागि रिकभरीमा पनि हामीले केही कुराहरू अहिलेदेखि नै सोच्न थालौँ। यदि त्यस्ता केही कुराहरू छन् भने हामी एजेन्डाहरू फ्लट गर्दै जाउँ भनेर आज हामीले यो छलफल आयोजना गरेको हो। र यो छलफलमा यहाँहरूको केही की आइडियाहरू पहिला हामी लिन्छौँ र हामी सबै समुदायको बिचमा छलफल गर्छौँ। त्यसका लागि हामीले केही साथीहरूलाई अनुरोध गरेका छौँ। सुरुमा पर्टिकुलरली अहिले यो नेपालको कोभिड रेस्पोन्सको समयमा करप्सनको कुरा, मिसम्यानेजमेन्ट कुरो, सर्भिस डेलिभरी, ट्रान्सपरेन्सी अझ विक भएर गएको कुरो, करप्सनले ऱ्याम्पेन्ट भएका इस्युजहरूमा सुरुवातदेखि नै एउटा भाइब्रेन्ट हिसाबले इस्युजहरूलाई रेज गरिरहनु भएको छ, उहाँहरूलाई हामीले सुन्छौँ। त्यसपछि अनि हामी यहाँ चाहिँ राइट टु इन्फर्मेसनको पर्सपेक्टिभमा के रह्यो अवस्था, एन्टी करप्सनको मुभमेन्टको हिसाबले कस्तो रह्यो अवस्था, ओपन कन्ट्र्याक्टिङ र डेटाको कन्सेप्टमा कस्तो रह्यो अवस्था भन्ने बारेमा हामी केही कोभिड रेस्पोन्ड गर्ने सिलसिलामा कस्तो भइरहेको छ र भोलिको ओपन रिकभरीलाई एउटा त्यो फेजमा पनि ओपननेसलाई इन्स्योर गर्ने कुराहरूमा हामी कसरी सोच्नु पर्ला, यिनै विषयहरूमा सबै साथीहरूले आफ्नो सुझावको हामी अपेक्षा गरौँ र यो छलफल
पछि हामीले एउटा मैले अघि नै भने एउटा कम्युनिटी जुन एउटा नेपालमा एउटा सुशासनयुक्त लोकतान्त्रिक खुला समाज र खुलापन सहितको एउटा पब्लिक इन्ट्रेस्टको मुद्दाहरूलाई वकालत गरिराख्ने सरोकारवाला हामीहरू छौँ। चाहे प्रशासनमा काम गरेको होस्, चाहे सिभिल सोसाइटीमा काम गरेको होस्, चाहे मिडियामा काम गरेको होस्, चाहे समाजका अरू क्षेत्रमा काम गरेका हौँ, त्यो सबै समुदायलाई आज हामीले यो जोड्ने प्रयत्न गरेका हौँ। अब म अरू छलफलहरूलाई अगाडि बढाउनका लागि म सञ्जीवजीलाई अनुरोध गर्छु। धन्यवाद। धन्यवाद तारा दाइ। अब म मिडिया सेक्टरको एक्सपिरियन्स के रह्यो त अहिलेको यो कोभिड-19 लाई गभर्नमेन्टबाट भइरहेको रेस्पोन्स र रिकभरीका प्लानहरूमा मिडियाले के देखाएको छ, मिडियाको पर्सपेक्टिभ कस्तो छ र मिडियाले विभिन्न समाचारबाट अथवा फिचरबाट आफूले खोजमूलक स्टोरीहरू तयार गरेर तपाईँ हामीलाई पस्किराखेको छ, त्यसको एउटा प्रतिनिधिमूलक आवाजका रूपमा त्यो आफ्नो बनाइराखिदिनु हुनका लागि हामीसँग केही मिडियाबाट पाल्नुभएका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई छोटो समयमा आफ्नो धेरै लामो स्टोरी भन्दा पनि अहिलेको ट्रेन्डलाई कसरी हेर्नु भएको छ, अहिलेको यो कोभिड पछिको गभर्नमेन्ट रेस्पोन्सको ट्रेन्डलाई मेनली ओपननेस अथवा एउटा खुलापनको दृष्टिमा प्रोक्युरमेन्टको कुरा होला, अरू कुरा होला, तपाईँले समाचार बनाएका विषयहरू होला, क्वारेन्टाइनको विषय होला, अथवा गभर्नमेन्टले विभिन्न शीर्षकमा गरेको खर्चहरू होला, यो कुरालाई तपाईँहरूको हेराइमा कसरी देख्नुहुन्छ, कमजोरी कहाँ छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ र सच्याउन सकिन्छ भन्ने दुईटा कुरालाई जोड दिएर तपाईँहरूको धारणा आओस् भन्ने म चाहन्छु। म पहिला कृष्ण गेवालीजी हुनुहुन्छ जस्तो लाग्छ, कान्तिपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ। धन्यवाद। सबैभन्दा पहिले यो हामी झन् 2-2.5 महिनाभन्दा बढी चाहिँ अब यो लकडाउन र यताउताको चक्करमा छौँ। यसमा अहिले भर्खरै अलिकति खुकुलो भयो, अर्को पाटो छ। 3वटा पाटोमा म सरसर्ती जान चाहे। कोरोना संक्रमण नियन्त्रणको नाममा सरकारले 3 ढङ्गले काम गरेको छ भनौँ। सरकार भन्नुभन्दा पनि राज्यले, एउटा संघीय सरकारले, एउटा प्रादेशिक सरकारले र अर्को स्थानीय सरकारले। यसमा संघीय सरकारकै कुरा गरौँ, किनभने यो अनुभवी सरकार पनि हो, यो केन्द्रको सरकार पनि हो। खास गरी संक्रमणहरू र ठुला जघन्य खालका यस्ता संक्रमणहरू नियन्त्रणमा मुख्य दायित्व उसको पनि हुन्छ। स्वास्थ्य सेवा विभागले पुसमा नै सामान खरिद गर्न खोजेको थियो, जुन प्रक्रिया पछि अवरुद्ध भयो। त्यसपछि लकडाउन लगत्तै स्वास्थ्य सेवा विभागले यो ओम्नी भनिने समूहसँग सामग्री खरिद गर्यो, जुन अत्यन्त विवादित बन्यो। त्यो विवादित भइसकेपछि खरिद प्रक्रिया रद्द गरेर नेपाली सेनालाई जिम्मेवारी दियो। सेनाले निकै ढिलो गरी केही सामानहरू ल्यायो, त्यसपछि विभागले पनि फेरि पछि खरिद गर्यो र समग्रमा सबैभन्दा बढी विवादको एउटा पाटोको रूपमा स्वास्थ्य सामग्री खरिदको एउटा पाटो रह्यो संघीय सरकारसँग जोडिएको। यो पाटोलाई हेर्ने हो भने खास गरी सञ्चार माध्यम वा सरकारवालाहरू सूचना माग्न सरकारी निकायहरूमा जाने अवस्था थिएन, किनभने यो लकडाउन थियो, के थियो, संक्रमण फैलिन्छ भन्ने जोखिम थियो। घरमा बसेर भर्चुअली काम गरेका थिए मिडियावालाहरूले, भनौँ न पत्रकारहरूले, सञ्चारकर्मीहरूले। त्यो अवस्थामा सरकारले सामान्य अवस्थाको पारदर्शिताको अभ्यास भन्दा कमसे कम 2 या 3 गुणा बढी पारदर्शिता अप्नाएर सारा उसका कागजातहरू, प्रक्रियाहरू सार्वजनिक गर्नुपर्थ्यो। त्यो गरेन, लुकायो, कुम्च्यायो होइन, अनेक ढङ्गले ढाकछोप गर्ने तौर तरिका अप्नायो। एक हिसाबले भन्दा यो लकडाउन त सरकारलाई कस्तो भइदियो भने आफ्नो अनियमितता ओढ्नको लागि एउटा गजबको बर्को जस्तो भइदियो कि। अनि त्यसले गर्दा यो यिनीहरूले गोपनीयताको आवरणमा अथवा भनौँ लकडाउनको आवरणमा लकडाउनले मान्छेलाई सीमित बनायो, कुम्च्यायो, त्यसले गर्दा एउटा ढङ्गको अवरोध थियो। त्यो आवरणमा ठुला अनियमितता भयो, एउटा पाटो भयो। अर्को पाटो र स्थानीय सरकारको, हामी कहाँ स्थानीय सरकारहरूलाई 2-3वटा मुख्य जिम्मेवारी दिएको थियो, खास गरी क्वारेन्टाइनको कुरा र अर्को राहतको कुरा। संघीय सरकारले बजेट पनि विनियोजन गरेर स्थानीय सरकारलाई दिएको थियो। क्वारेन्टाइनको कुरामा धेरै ठाउँमा विवादहरू पनि आएका छन्, त्यसको गुणस्तरको प्रश्न उठेको छ, अनियमितताका कुराहरू पनि आइरहेका छन्। त्यो पाटोमा स्थानीय सरकारहरूले आफ्नो पारदर्शिताका तौर तरिका अप्नाउन चुकेका छन्। राहतको विषय त अझ डरलाग्दो छ। राहत किन डरलाग्दो छ भने सबैभन्दा आवाजविहीन दिने कुरा हो यो। लकडाउनको बेलामा मानिसले खान पाएनन्, बोल्न पाएनन्, जो आवाजविहीन छन् तिनलाई केही न केही भनौँ न भोकै मर्न नपरोस् भनेर दिने कुरा हो। ती यति निरीह छन् कि भनौँ न 20 किलो दिए तँलाई भनेर कागजमा दिएर 2 किलो दिँदा पनि चुपचाप लागेर चाहिँ लिन बाध्य छन्। उनीहरूले प्रश्न उठाउन सक्दैनन्, आवाज उठाउन सक्दैनन्। अरू बेलामा त सक्दैन थिए भने लकडाउनको बेलामा झन् सक्ने कुरै भएन, किनभने यो बेलामा त औसत मान्छेहरू पनि आवाजविहीन अथवा कमजोर भएको थियो भने उही मान्छेहरूको के कुरा भयो र।
राहतमा धेरै अनियमितता छ जुन बाहिर आएको छैन भन्ने हामीले केही एजम्पसनहरू गर्नुपर्छ र त्यो बिना आधार किन भनिएको होइन भने केही ठाउँमा त्यसका प्रमाणहरू र त्यसका विवरणहरू खोतल्न सुरु भइसकेका छन्, आउँछन् पनि होला केही दिनमा। जस्तै बजाङहरूतिरको त आइ पनि सकेको छ, 3-4 किलो दिएर अनि 20 किलोको सिग्नेचर गराउने यस्तै खालको गतिविधिहरू गर्ने। अर्को क्वारेन्टिनको कुरामा पनि पूर्वको केही जिल्लाहरूमा क्वारेन्टिनमा बस्नेहरूसँगै पैसा उठाइएको, शुल्क उठाइएको भन्ने खालको कुराहरू पनि आए। यो सरकारले तोकेको क्वारेन्टिनमा चाहिँ शुल्क तिर्नु पर्दैन थियो। त्यहाँ खाद्य सामग्रीका गुणस्तरका कुराहरू छन्, उनीहरूलाई दिइने खाद्यान्न कतिको गुणस्तरीय होला भन्ने प्रश्न छ, त्यसमा अनियमितता हुन सक्छ भन्ने हामी पहिलेदेखि अनुमान गर्थ्यौँ, त्यहाँ पनि होलान्। ती कुराहरू पनि होइन भनेर ती शङ्कालाई निवारण गर्ने गरी यिनीहरूले बिल भरपाई अरू विवरणहरू सार्वजनिक गरेका छैनन्। त्यो चाहिँ एउटा समस्याको कुरा नै मान्नुपर्छ हामीले। सामान्य अवस्थामा त हाम्रो पारदर्शिताको अवस्था सन्तोषजनक थिएन, औसत भन्दा निकै तल थियो भने लकडाउन त पारदर्शिताका लागि पारदर्शितालाई बन्देज गराउने एउटा बाना भयो भनेर भन्छु म चाहिँ। धन्यवाद कृष्णजी। म अलिकति सञ्चार क्षेत्रबाटै आफ्नो यो अहिले यही प्रसङ्गमा यही कोरोनालाई कोभिड-19लाई गभर्मेन्टले गरिरहेको रेस्पोन्स र तपाईँको दृष्टिमा छोटकरीमा समस्या के छ र कसो गरे चाहिँ समाधान हुन सक्छ, एउटा मिडियाको पर्सपेक्टिभ त खालि अलिकति ओभरअल ट्रेन्डलाई रिफ्लेक्ट गर्ने हिसाबले छोटकरीमा आफ्नो कुरा राखिदिनु हुनका लागि म कारोबार दैनिकका सम्पादक प्रधान सम्पादक कुबेर चालिसे दाइलाई अनुरोध गर्दछु। धन्यवाद। यहाँले भन्नुभएको जस्तै सरकारको रेस्पोन्स चाहिँ यो विपद महामारीको बेलामा कस्तो छ भन्दा चाहिँ पहिला हामीले त्यसको होमवर्क पहिलादेखि यो सरकारको कार्यशैली सबै हेर्दै ल्याउनु पर्ने हुन्छ। सामान्य अवस्थामा पनि सरकारले मुद्दाहरूलाई, जनताका मुद्दाहरूलाई, मानिसहरूका एकदम आम मान्छेका मुद्दाहरूलाई कसरी लिइरहेको थियो अनि त्यो अनुसार यो विपदको बेलामा उसले कसरी लियो भन्ने कुरा हुन्छ। सामान्य अवस्थामा पनि सरकारले चाहिँ आम मान्छेका कुराहरू सुनिरहेको थियो अरे सरकारले। सामान्य अवस्थामा पनि भ्रष्टाचारका कुराहरू, अरू कुराहरू एकदमै बढी आयो, अपारदर्शिताका कुराहरू, जवाबदेहिताविहीनताका कुराहरू आइरहेको थिए। त्यही बेलामा ठ्याक्कै अब यो महामारी आयो र महामारी आएपछि चाहिँ सरकारलाई कस्तो भयो भने यसले खासै नेपालमा केही पनि असर गर्दैन। तपाईँले महामारी आएको नेपालमा लकडाउन सुरु भइसकेको अवस्था पछिको पनि प्रधानमन्त्रीको अथवा अर्थमन्त्रीको चाहिँ भाषणहरू सुन्नुभयो भने नेपालमा खासै असर गर्दैन भन्ने उहाँहरूको त्यो पाउनुहुन्छ, भाषणमै छ। खासै असर गर्दैन, बरु यो अवसरलाई चाहिँ केही न केही आफ्ना दलभित्रका समस्याहरू समाधान गर्ने अथवा अन्य खेलोफडको गर्ने उपाय आवरणको रूपमा चाहिँ लकडाउनलाई प्रयोग गरेर यसलाई चाहिँ गर्ने खासै असर पर्दैन भन्ने उहाँको लामो समयसम्म, पछिल्लो समयसम्म पनि उहाँहरूको चाहिँ खासै अहिले अस्ति भर्खरकै संसदकै कुरा सुन्नुभयो प्रधानमन्त्रीज्यूको भने पनि अथवा अर्थमन्त्रीज्यूकै कुरा सुन्नुभयो भने पनि खासै नेपालमा चाहिँ केही पनि गर्दैन, नेपालीहरूको प्रतिरोध क्षमता एकदम उच्च छ, नेपालीहरूलाई केही पनि हुँदैन। तर त्यसमा लकडाउन किन गर्नु पर्यो त? प्रश्न त्यहाँनिर हो, लकडाउन किन गर्नु पर्यो अथवा यो सबै सुरक्षाका प्रबन्ध किन गर्नु पर्यो? एउटा WHO अन्तर्राष्ट्रिय संस्था हो, त्यसले भनेपछि हामीले मान्नु पर्यो भन्ने एउटा अन्तर्राष्ट्रिय बाध्यता होला। अर्को चाहिँ के हो भने यही मौकामा विभिन्न जस्तै आर्मीले आफैले मुखै खोलेर भन्यो, आर्मीलाई चाहिँ बदनाम गर्यो, अब आर्मी चाहिँ यसमा हामी चाहिँ इन्भल्भ हुन चाहन्नौँ यो खरिद बिक्री कुरामा भनेर आर्मीले मुखै खोलेर भन्यो र आफ्नो लाइन मिनिस्टरको विरुद्धमै उसले बोल्यो भनेपछि सिचुएसन त्यहाँबाट पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि स्थिति कस्तो भइरहेको छ, कतिसम्म एकदमै गैर जिम्मेवार, एकदम जवाफदेहिताविहीन, अपारदर्शी र जनताप्रति एकदमै कुनै पनि मतलब नभएको, कुनै पनि उ नभएको, त्यो जिम्मेवारी बोध नभएको सरकारले यस्तो महामारीलाई रेस्पोन्स गर्ने भन्ने कुरा चाहिँ सुरुदेखि नै हामीले एकदमै हल्का ढङ्गले लिएको देखेका छौँ। गर्नुपर्थ्यो के भन्नुहुन्छ भने अब त भएका कुरामा गर्नुपर्थ्यो के भन्दा सजिलो थियो। हाम्रो सानो देश भएको र हाम्रो बोर्डरलाई हामीले कन्ट्रोल गर्न सकेका थियौँ र फ्लाइटलाई कन्ट्रोल गर्न सकेका थियौँ। हामीले जतिखेर लकडाउन लगायौँ त्यतिखेर लकडाउन गर्न जरुरी थिएन। त्यतिखेर अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित गर्ने, त्यहाँ दुईटा देशको भारतबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ क्वारेन्टाइन बनाएर सिमानाका स्कुलहरू अथवा कहाँ हुन्छ राखेर उनीहरूलाई त्यहाँ जाँच गरेर PCR टेस्ट गरेर पठाउने र अन्तर्राष्ट्रिय वायु सेवाहरू बन्द गरेर नेपालभित्र चाहिँ आर्थिक गतिविधि चल्न दिएको भए अब बल्ल बल्ल तपाईँ हिजो आज भोलिको तथ्याङ्क हेर्नुभयो भने बुझ्नुहुन्छ। हिजो करिब करिब 600 जान्छुनमा छ, अस्ति 500 जान्छुनमा छ। अब यस्तो दिन आउँदैछ कि 1000 जान्छुन एकै दिन देखिनेवाला छन्। हुन त त्यसको पनि अर्कै फेरि प्राविधिक पक्ष छ, त्यहाँ ल्याएर थुपारेको छ, टेस्ट गर्ने भ्याएको छैन, अनि एकै दिन घरबारी आउँदा नयाँ हो कि पुरानो हो पनि त्यहाँ गडबड छ। र पनि अब अहिले चाहिँ धेरै केसहरू देखिन लागेको हुनाले अब चाहिँ जोखिम बढेको देखिन्छ र यतिखेर चाहिँ लकडाउन गर्नुपर्ने अब बेला हो। तर सरकारले के गर्यो भने करिब करिब 3 महिना लकडाउन गरिसकेपछि बल्ल गम्भीर स्थिति आयो,
अब लकडाउन सहज गर्ने भन्दै सरकार, तर अब परिस्थिति चाहिँ कस्तो सिर्जना भएर आयो भने लकडाउन चाहिँ अब कडा गर्नुपर्छ। त्यही भएर भन्नेहरूले पनि भन्छन् र हामीले पनि यसो हेर्दाखेरि व्यापारीहरूसँग उद्योगीहरूसँग कुरा गर्दाखेरि यो लकडाउन खुकुलो गर्नुको कारण चाहिँ कर उठाउन मात्रै हो। सरकारलाई, मन्त्रीहरूलाई, कर्मचारीलाई तलब खानलाई पैसा छैन गरेको हो। यो कर उठाइसकेपछि, अलिअलि पैसा उठाइसकेपछि फेरि सरकारले लकडाउन टाइट गर्छ भन्ने न्यारेसन अहिले बजारमा समाजमा एकदम व्याप्त छ। यसो हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ, किनभने संख्यात्मक रूपमा चाहिँ नि प्रभावितहरू बढिरहेछन्, मृत्युको संख्या पनि बढिरहेछ भनेपछि अब त गम्भीर भयो, अब त लकडाउन लगाउनु पर्ने बेला भयो। त्यही भए हुनाले अब चाहिँ सरकारले फेरि लकडाउन लगाइदियो भने जनताहरूले, समाजले जुन अहिले न्यारेसन दिइरहेछन्, जसरी व्याख्या गरिरहेछन् त्यही सत्य सिद्ध हुन्छ कि सरकारले चाहिँ कहीँ कर्मचारीलाई अथवा मन्त्रीलाई आफूहरूलाई तलब खानलाई मात्रै यो लकडाउन अलिक खुकुलो गरे चाहिँ गरेर कर उठाएपछि फेरि लकडाउन टाइट गर्ने हो कि भन्ने स्थिति देखियो। तर वास्तवमा भन्ने हो भने लकडाउन चाहिँ अब गर्नुपर्ने स्थिति सिर्जना हुँदैछ र यो तपाईँको असार श्रावण चाहिँ कडा हुन्छ। जुन जुलाईमा चाहिँ धेरै हुन्छ भनेर WHO ले पनि भनेको थियो। भारतमा पनि यो पहिल्यै न्युजमा आइसकेको छ 2 महिना 3 महिना अगाडि। जुन जुलाई चाहिँ पिक सिजन हो, त्यतिखेर चाहिँ भारतमा पनि बढ्छ, नेपालमा पनि बढ्छ भन्ने आइसकेको थियो। हाम्रो सरकारलाई पनि थाहा थियो। त्यहाँ पनि सबै मान्छे त बेवकुफ छैनन् होला, केही बुद्धि भएका राम्रा मान्छे पनि होला। उनीहरूले त्यो पढेका छन्, उनीहरूले हेरेका छन्, बुझेका छन्। तर किन अगाडि नै लकडाउन लगाइयो भन्दाखेरि अब पार्टीका आन्तरिक कुराहरू मिलाउनु होला के होला। अब चाहिँ एकदमै गम्भीर अवस्था सिर्जना हुन लागेर लकडाउन चाहिँ अब कडा गर्नुपर्ने देखिन्छ। साथसाथै यो PCR टेस्ट बढाउने, परीक्षण बढाउने र एकदमै मान्छेहरूलाई चाहिँ एकअर्काबाट अलिकति टाढा फिजिकल भौतिक रूपमा दूरी मेन्टेन गर्न लगाएर काममा चाहिँ फर्काउने भन्ने कुरा हो। नभए त हाम्रो सानो अर्थतन्त्र हो, करिब 5 खर्ब 6 खर्ब त हामीले लस गरिसक्यौँ। 37 खर्बमा 5-6 खर्ब हामीले लस गरिसक्यौँ। अब 32 खर्ब झरिसक्यो हाम्रो अर्थतन्त्र। अब अझ 2-3 खर्ब झरिसकेपछि 30 खर्बतिर ओर्लिन्छ भनेको हामी 6-7 वर्ष अगाडिको चाहिँ लेभलमा पुगिसक्यौँ अब तल झरेर। धन्यवाद। म अब एउटा मिडियाको प्रतिनिधिमूलक आवाज लिन चाहन्छु। हामीसँग गजेन्द्रजी जोडिनु भएको छ, न्युज कारोबारका सम्पादक हुनुहुन्छ उहाँको देखाइमा अलिकति म यो गर्नुपर्ने धेरै कुराहरू छन्, तर धेरै सेक्टरका अधिकांश कुरा भन्दा पनि सरकारको रेस्पोन्समा जनताप्रतिको उत्तरदायित्वको दृष्टिकोणले अथवा रेस्पोन्सिबल गभर्नेन्सको दृष्टिकोणले अहिले भएका कामहरूमा कहाँ समस्या छ, गर्नु पर्थ्यो के भन्ने कुरा। गर्नु पर्थ्यो के, स्वास्थ्यका दृष्टिकोणले PCR भोल्युम बढाउनु पर्थ्यो होला, पहिले सीमा बन्द गर्नु पर्थ्यो, ती आफ्नै ठाउँमा छँदैछन्। तर अहिले गभर्मेन्टले लिइरहेको एक्सनमा एउटा खुलापनका दृष्टिकोणले, नागरिकहरूलाई त्यो कुरा जानकारी दिने दृष्टिकोणले, खर्चवर्चका दृष्टिकोणले त्यो कुरालाई पारदर्शी बनाउने दृष्टिकोणले चाहिँ सरकारको काम कारबाही र अहिले यसमा लिएको एक्सनलाई कसरी हेर्नु भएको छ, मेजर समस्या यो हो भन्ने कुरा र अब यसो चाहिँ गर्नुपर्छ भन्नेमा आफ्नो विचार राखिदिनु अनुरोध गर्छु। धन्यवाद। सरकारको काम कारबाही र यसको अब गर्नुपर्ने बाटोहरूको विषयमा कुरा गर्नु पर्दाखेरि हाम्रो सरकार चाहिँ साँच्चै नै मैले पटक लेख्दै आएको छु, साँच्चै नै इतिहासकै सबैभन्दा बढी इरेस्पोन्सिबल, एकदमै पूर्ण रूपमा गैर जिम्मेवार व्यवहारको रूपमा सरकारले आफूलाई व्यवहार प्रस्तुत गर्यो। खास गरी सूचना सम्प्रेषणको दायित्वमा सरकार पछिल्लो समयमा चुकेकै हो। अघि कृष्णजीले पनि भन्नुभयो, कुबेरजीले पनि भन्नुभयो, हामी कहाँको सूचना सम्प्रेषण यति धेरै लथालिङ्ग र अव्यवस्थित भयो कि केही सीमित व्यक्तिहरूलाई, त्यो पनि सरकारसँग नजिक रहेका मान्छेहरूलाई मात्रै सूचना सम्प्रेषण गर्ने, सूचना लुकाएर दिने र सार्वजनिक खरिदसँग सम्बन्धित सूचना जो पारदर्शी रूपमा जारी गरिनु पर्थ्यो त्यो सूचना चाहिँ पुरै ब्लक गर्ने काम गरियो। दुईटा उदाहरण दिन्छु म यहाँनिर। सार्वजनिक खरिद सम्बन्धी सूचनाहरू कसरी ब्लक गर्न थालियो भन्ने कुराको विगतमा चाहिँ सुशील कोइरालाको पालामा सरकारको सबै किसिमको सार्वजनिक खरिदका बिलहरू वेबसाइटमा राख्ने अभ्यास हुँदै थियो। वर्तमान सरकारले त्यसलाई पूर्ण रूपमा ब्लक गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ अर्को के गर्यो भने अर्थ मन्त्रालयले विगतमा चाहिँ के गर्थ्यो भने हरेक महिना चाहिँ अर्थ मन्त्रालय अन्तर्गत अर्थ विविधमा भएको पैसा कसरी कुन शीर्षकमा निकासा भइरहेछ भन्ने कुरालाई चाहिँ अर्थ मन्त्रालयले एउटा बुलेट जस्तो गरेर एउटा विज्ञप्ति त नभनौँ आफ्नो वेबसाइटमा राख्थ्यो। त्यो अभ्यासलाई पूर्ण रूपमा रोकियो। अर्को अब यो सँगसँगै जोडिएको तेस्रो कुरो चाहिँ मैले दुईटा कुरा भन्छु भनेको ठाउँमा तेस्रो कुरा के आयो भने जस्तो सरकारको 10 अरब रुपियाँ सरकारले चाहिँ खर्च गरेको भन्ने कुरा स्वयं नारायण बिडारीजीले, सचिवजीले
बैठक पछाडि आएर उहाँले यो शीर्षकमा खर्च भवन भन्नु, व्यापक रूपमा सामाजिक सन्दर्भमा यसको क्वेसन उठ्यो, पत्रिकाहरूमा क्वेसन उठ्यो, युवाहरू सडकमा उत्रिने पछाडि सरकारको मुखपत्र गोर्खापत्र दैनिकमा अघिल्लो दिन नै सूचना एउटा बुलेट एउटा एक पाने फारम जस्तो बनाएर त्यो चाहिँ गोर्खापत्रमा छाप्न दिइयो। गोर्खापत्र मान्छेले आजकल पढ्दैनन् पत्याउँदैनन् भनेर सरकारको प्रवक्ता पनि होइन उहाँ चाहिँ के अरे प्रधानमन्त्रीजीको प्रवक्ता पनि होइन उहाँको काम भनेको प्रेस परामर्श दिने मात्रै हो। प्रेस परामर्शदाताको के अरे ट्विटर ह्यान्डलबाट त्यो एउटा सार्वजनिक गरियो, जसको आधिकारिक पुष्टि कुनै पनि सरकारी निकायले आजको मितिसम्म गरेको छैन। भनेपछि सरकारको अभ्यास चाहिँ आजका मितिसम्म पूर्ण रूपेण अपारदर्शी छ। यसले चाहिँ के गर्छ भने अपारदर्शी अभ्यासले भ्रष्टाचारलाई बढावा दिन्छ भन्ने कुरा हाम्रो परम्परागत मान्यता नै हो। अब अघि तपाईँले भन्नु थोरै समयमा सिद्ध्याउनु पर्ने भएर म पनि भाग्नुपर्ने जस्तो भएको भएकाले गर्दाखेरि सरकारले चाहिँ यो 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 विगतका अभ्यासहरूलाई सबै तोड्नु पर्यो। यो अर्थमन्त्रीजीले चाहिँ त्यो उसमा गएर पत्रकार सम्मेलनमा बोल्ने, पत्रकार सम्मेलन भनेर बोलाउने अनि रुम मिटिङ यसै गरेर बोलाउने अनि आफ्ना मान्छे 10-12 जनाको नाम टिपेर फलानु मात्रै बोल्नुहोस्, तपाईँले मात्रै प्रश्न गर्नुहोस् भन्ने यो अभ्यास छोड्नुपर्छ सरकारले। यो काम राखिन्जेलसम्म सरकारका गतिविधिमाथि प्रश्न उठिहाल्छ। सरकारले यसै गरी जुम मिटिङबाटै सार्वजनिक लाइभबाट पत्रकार सम्मेलनमा हरेक पत्रकारले प्रश्न गर्ने र त्यो विवरणहरू आम नागरिकले पत्याउने ढाँचामा सार्वजनिक गरोस् भन्ने हामी पत्रकारहरूको राय रहेको छ। धन्यवाद गजेन्द्रजी। तपाईँले प्रोक्युरमेन्टदेखि लिएर खर्च वर्षको विवरणको पब्लिस गर्ने कुरा, डिस्क्लोज गर्ने कुरामा अहिले भइरहेको कुराको एउटा चित्र यहाँ प्रस्तुत गरिदिनु भयो। मैले खालि यहाँ किनभने मिडियाको भोइसलाई किन लिएको, यो मिडियाको प्रतिनिधिमूलक भोइस हो, यो सबै होइन, यो हामीले सबैलाई थाहा छ। त्यसैले यो सन्दर्भमा केन्द्रित रहेर अब हामी केही प्रतिनिधिमूलक भोइसहरू जो सबैको अलिकति सूचनाको हक पनि यस्तो पेन्डेमिकमा सबैभन्दा बढी चाहिँ प्रभावकारी भएर आउनुपर्ने हो। हामीसँग सूचनाको हक सम्बन्धी कानुन छ, अभ्यास पनि हामीले केही हदसम्म गरेकै छ। गभर्मेन्टको सबैभन्दा ठुलो दायित्व हो कि यस्तो पेन्डेमिकमा झन् सूचनाको हकले नियमित रूपमा गर्नुपर्ने डिस्क्लोजरलाई अथवा नियमित रूपमा गर्नुपर्ने खुलासालाई झन् प्रबल बनाउनु पर्ने सन्दर्भमा के भइराखेको छ गभर्मेन्टको पोजिसन, गभर्मेन्टले यो इस्युलाई सूचनाको हकको दृष्टिकोणबाट कसरी लिइरहेको छ र कसरी काम गरेको छ, कहाँ समस्या देख्नुहुन्छ, के चाहिँ हुनु पर्थ्यो भन्ने विषयमा आफ्नो धारणा छोटो गरी राखिदिनु हुन सूचना आयोगका पूर्व सूचना आयुक्त किरण पोखरेललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्जीवजी। वास्तवमा अब अहिले हामी कोभिड-19 को कुरा गरिरहेका छौँ। यो कोभिड-19 जस्ता यस्ता विपदमा आपतमा यस्ता विपत्तिहरूमाथि जनताको सूचनाको हकको जति प्रभावकारी कानुन हुन सको त्यति नै यस्ता महामारी विपदहरूसँगलाई चाहिँ लड्न सक्ने सामर्थ्य पैदा हुन्छ। जस्तो अहिलेको सन्दर्भलाई जोडेर हामीले हेर्ने हो भने कि वास्तवमा मान्छेलाई यो कोरोनाबाट जोगिनका लागि अथवा कोरोनाको नकारात्मक प्रभावबाट भविष्यमा यसबाट उन्मुक्ति प्राप्त गर्नका लागि तयार रहन सूचनाले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर अहिले नेपालको सन्दर्भलाई लिएर हेर्ने हो भने त्यो सूचना प्रवाहमा जनताको सूचनाको हकको प्रत्याभूतिमा चाहिँ त्यति सन्तोषजनक मात्रै होइन कि अत्यन्त कमजोरी देखिएको मैले ठानेको छु। जस्तो सामान्यतया स्वास्थ्यकै दृष्टिकोणबाट हेर्ने हो भने कि जनतालाई स्वास्थ्य मन्त्रालयले निरन्तर एक खालको सूचना प्रवाह त गरिरहेको छ। कति कोरोना संक्रमित भए, कतिजना आरडिटी प्रयोग गरियो, कति पिसिआरको चाहिँ प्रयोग गर्यो भनेर त्यो दैनिक भनिएको छ। तर वास्तवमा त्यो चाहिँ कुन भाषामा भनिएको छ भने नेपाली भाषामा भनिएको छ। यो कोरोनाबाट जोगिनका लागि कोरोना लाग्यो भने कोरोना लागेदेखि कहाँ उपचार गर्ने भन्ने जस्ता जति पनि सचेतना सम्बन्धी सूचना राज्यले प्रभावित गरेको छ त्यो चाहिँ मैले मेरो जानकारी भएसम्म नेपाली भाषामा मात्रै बढी प्रभाव गरिएको छ। तर नेपालमा यस्ता लाखौँ नेपाली जनता छन् जसलाई चाहिँ त्यस्तो महामारीको प्रभाव बढी पर्न सम्भावना छ। ती चाहिँ नेपाली भाषा बुझ्दैन, तिनका लागि सचेतनामूलक सूचनाको सामग्री अहिलेसम्म राज्यले प्रवाह गर्न सकिरहेको छैन। एक दोस्रो कुरा भनेको के हो भने स्वास्थ्य सम्बन्धी सूचना प्रवाह पनि वास्तवमा अहिले एउटा अन्यल चिर्नका लागि र जनताले चाहेको सूचना सार्वजनिक भइरहेको छैन। अहिले मान्छेले के चाहेका छन् भने कि वास्तवमा यो आरडिटी टेस्ट चाहिँ बन्द गरेर पिसिआर टेस्ट गर्नुपर्छ, किनभने आरडिटी टेस्ट चाहिँ अविश्वसनीय छ, त्यसले कुनै खालको चाहिँ परिणाम दिँदैन भनिरहेको सन्दर्भमा अहिले हरेक नेपाली नागरिक चाहिँ वास्तवमा नेपालमा कति चाहिँ यो पिसिआर टेस्टका किटहरू छन्,
कतिवटा कुन कुन प्रदेशमा कति किट गएको छ, हामीलाई यदि चाहिँ कोरोना लागिहाल्यो भनेदेखि त्यो चाहिँ किट प्रयोग गरेर हाम्रो परीक्षण सम्भव छ कि छैन भनेर सूचना जान्न आतुर छन्, तर राज्यले त्यसमा चाहिँ वास्तविक सूचना प्रभावित गरिरहेको छैन। यो एउटा ठुलो कमजोरी चाहिँ मैले राज्यको तर्फबाट देखेको छु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भने हामीले करिब 3 महिना लकडाउनमा नेपाली नागरिकहरूलाई बन्दी जीवन बस्नेका लागि विवश तुल्यायो। त्यो एउटा परिस्थितिजन्य कुरा हो, कुनै सरकारले गरेको होइन। तर त्यो बन्दी जीवन बिताइरहेका नागरिकहरूमा कोरोनाको त्रास भन्दा पनि अब यो कोरोना पछि मेरो रोजगारी के हुने हो, त्यो रोजगारी मेरो गुमो भने मैले के खाने हो, मेरो घरमा भएका बालबच्चाको चाहिँ शिक्षाको अवस्था के हुने हो, तिनको भविष्य के हुन्छ, मेरो पेसा व्यवसाय भविष्यमा के हुन्छ, मैले खेती लाउन पाइनँ भने किसानलाई चाहिँ त्यो अर्को साल मैले खान पाउँछु कि पाउँदिनँ भन्ने यावत यस्ता खालका मानसिक तनाव यति धेरै छन् घरमा बसेका नागरिकहरूलाई कि तिनलाई चाहिँ त्यो कोरोनाको चाहिँ कारणले हुने चाहिँ मृत्युभन्दा पनि यो जीवनमा आइपर्ने यस्ता खालका मानसिक तनावले उसको ज्यान चाहिँ जोखिममा छ। हो यी यस्ता चाहिँ ज्यानको जोखिम बनाउने तनावपूर्ण त्यस्ता चाहिँ नागरिकहरूलाई हौसला प्रदान गर्ने गरी राज्यका अन्य निकायहरू, स्वास्थ्य मन्त्रालय बाहेक शिक्षा भयो, उद्योग मन्त्रालय भयो, शिक्षा मन्त्रालय भयो, त्यस्तै चाहिँ अन्य कृषि मन्त्रालय भयो, यस्ता यी मन्त्रालयहरूबाट जनतालाई त्यो मानसिक तनावबाट मुक्त गरेर उनीहरूको पर्न लागेको ज्यान जोखिममा बचाउने खालका सूचना प्रवाह निरन्तर रूपमा चाहिँ भइरहेको छैन। एउटा सामान्य म उदाहरण दिन चाहन्छु। जस्तो अहिले भारतीय कृषि उत्पादन हाम्रा सहर बजारमा सहज ढङ्गले बिक्री भइरहेका छन्, तर नेपाली किसानका उत्पादनहरू त्यसै खेर जाने, कहीँ चाहिँ नष्ट गर्ने, कहीँ रोक्ने काम भइरहेको छ। तिनलाई चाहिँ राज्यले ल है यो चाहिँ नेपाली उत्पादनहरूबाट कोरोना यस्तो अवस्थामा मात्र सर्न सक्छ, यस्तो अवस्थामा सर्न सक्दैन, तिम्रो उत्पादित सामग्री यसरी बजारमा यसलाई सम्पर्क गरेर ल्यायो भने त्यसको चाहिँ बिक्री वितरण हुन सक्छ भनेर तिनलाई चाहिँ खोइ सूचना प्रवाह गर्न सकेको, यसमा पनि कमजोरी देखिन्छ। त्यस्तै अब हेरौँ न, अहिले हामीले सबैले रियलाइज गर्यौँ कि अब अहिले खेती किसानले गर्न पाएन भने यो कोरोनाले पार्ने प्रभाव भन्दा पनि भोकमरीले पार्ने, अर्को साल पार्ने भोकमरीले पार्ने प्रभाव झन् भयावह हुन्छ भनेर हामीले रियलाइज गरेर किसानलाई चाहिँ सामाजिक दूरी कायम गरेर खेती गर्न छुट दियौँ। तर ती किसानले खेती गर्दा चाहिने मल, खाद, कीटनाशक औषधि, कृषि औजार, तिनलाई चाहिने इन्धन ती कहाँ प्राप्त हुन्छ, कसले दिन्छ, कसलाई सम्पर्क गर्ने हो, अथवा के अरे आवश्यक पुँजी चाहियो किसानलाई भने त्यो पुँजीका लागि कुन सहकारीमा सम्पर्क गर्ने भनेर राज्यले प्रोपरली सूचना चाहिँ प्रवाह गर्न सकेको छैन। भनेपछि सूचनाको हकको यो कोरोना महामारीको संक्रमणबाट जोगाउनका लागि जनताको जीवनसँग जोडिएका जति पनि सूचनाहरू छन् राज्यले प्रभावकारी ढङ्गले सूचना प्रवाह गर्न सकेको छैन। स्वास्थ्यको विषय मात्र होइन, मैले अघि भनेका मानिसलाई बन्दी अवस्थामा बसेर मानसिक तनाव दिने यस्ता शिक्षाका, पेसा व्यवसायका कि कृषिका यी सबै सूचना चाहिँ मान्छेको जीवनसँग जोडिएको सूचना भएको कारणले त्यो सूचनाको हक सम्बन्धी ऐनको दफा 5 मा भएको प्रोएक्टिभ सुधार 3 महिनामा गर्ने होइन कि दफा 7 मा भएको मान्छेको जीव ज्यानसँग जोखिम पर्ने यदि सूचना छ कसैले क्लेम गर्छ भने त्यो सूचना चाहिँ 24 घण्टा भित्र दिनुपर्छ भन्ने जुन व्यवस्था छ त्यसलाई चाहिँ समन्वय गरेर दफा 5 र दफा 7 लाई समन्वय गरेर 7 दिनमा त्यस्ता सूचना प्रवाह गर्नुपर्ने, तर राज्यका कुनै पनि निकायबाट त्यस्तो सूचना चाहिँ प्रवाह चाहिँ भइरहेको छैन। त्यसकारण यसमा ठुलो कमजोरी राज्यको तर्फबाट देखिएको छ। जहाँसम्म अघि सार्वजनिक खरिदका कुरा भए, पारदर्शिताका कुरा भए, पत्रकार साथीहरूले बुदागत रूपमा भन्नुभयो, म त्यसलाई बुदागत रूपमा भन्न चाहन्न। खालि यति मात्रै के भन्न चाहन्छु भने यो सरकारको सूचना प्रवाहमा कति कमजोरी छ र यो सरकार कति अपारदर्शी छ भन्ने कुरा विगतका केही 2-3 वटा घटनाले प्रमाणित गरिसकेको छ। जस्तो सरकार यस्तो महामारीबाट जोगिनका लागि राज्यले सरकारले गरेका हरेक नीति निर्णयको कार्यान्वयन हुनुपर्छ, पालना हुनुपर्छ, त्यो जनताले पालना गरिदिनु। तर जनता प्रतिको सरकार प्रतिको जनताको विश्वासको अवस्था कुन स्तरमा छ भन्ने कुरा लकडाउनको बेला राज्यले के भन्यो भने जनतालाई तपाईहरु जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्नु। राज्यसँग सरकारसँग यदि चाहिँ जनताको विश्वास भएको भए कोरोना संक्रमणको जोखिम मोलेर जनता राजधानी छोडेर गाउँ गाउँमा चाहिँ भिडमा बसमा हुल बाँधेर जाने थिएन। यसले के देखाउँछ भने यो सरकारको कुनै पनि कुराप्रति जनतालाई भर छैन, विश्वास छैन। त्यो विश्वास नहुनुको कारण के हो भने सरकारको अपारदर्शिता हो र सरकारले जनतालाई सूचना प्रवाह गरेर विश्वासमा लिन नसकेको अवस्था पनि हो। अर्को दोस्रो कुरा भनौँ, देशव्यापी रूपमा युवाहरू सडकमा आए। तो अहिले कोरोनाले यत्रो जोखिम मोलिरहेको बेला कसैलाई रहर थिएन सडकमा आउनुपर्ने अवस्था सिर्जना हुनुमा।
यो चाहिँ बाध्यता के हो भने सरकार यति अपारदर्शी हो, सरकारले सूचना प्रवाहमा यति कन्जुस्याइ गर्यो कि आफ्ना निर्णयहरूलाई यति ढाकछोप गरेर लुकाउन थाल्यो कि उनीहरूमा एउटा चाहिँ बाध्यता सिर्जना, सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो। त्यसकारणले गर्दाखेरि अपारदर्शी र जनताप्रति भरोसा विश्वास यदि गुम्दै गएपछि यस्ता खालका चाहिँ क्रियाकलापहरू महामारीमा पनि घट्नु भएको हुनाले राज्यका तर्फबाट सूचना प्रवाहमा कुनै कन्जुस्याइ नगरिकन जनतालाई यथेष्ट सूचना प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले मान्छेले 10 अर्बको पाइ हिसाब खोजेको होइन। अहिले मान्छे आफ्नो जीवन कसरी रक्षा हुन्छ भनेर त्यो चाहना राख्छ। तर मान्छेले अहिले 10 अर्बको हिसाब खोज्नुको कारण के हो भने यो सरकारका कुनै पनि कुरामा विश्वास नभएर, सरकारले गरेका भनेका कुनै पनि निर्णय कामप्रति चाहिँ एउटा विश्वास नभएको, अपारदर्शिताका कारण त्यो चाहिँ भरोसा गुमेको कारणबाट मान्छेले आफ्ना त्यो कोरोनाका लागि खर्च भएको 10 अर्बको हिसाबमा आएका हुन्। त्यसकारणले यसले चाहिँ सरकारको अपारदर्शितालाई पनि सङ्केत गर्छ। अन्त्यमा कुरा भनेर यहाँ आफ्नो कुरा टुङ्ग्याउँछु कि अहिले एउटा कुरो मैले भर्खरै हिजो मात्र सुने, काठमाडौँको 32 पुतली र बामेश्वरमा 2 जना संक्रमित भए भन्ने अपुष्ट समाचार आयो, अथवा काठमाडौँमा 6 जना संक्रमित भए भनेर चाहिँ एउटा समाचार आयो। तर एउटा मान्छे 2-3 जना मान्छे के कुरा गर्दै थिए भने उनीहरू आफू जोगिन चाहन्छन्। जुन क्षेत्रमा चाहिँ बढी चाहिँ कोरोनाको जोखिम छ त्यो क्षेत्रमा नगएर अलिक अर्को क्षेत्रमा गएर फुकुलो हुन चाहन्छन्। तर अहिले संक्रमितहरूको विवरण यसरी लुकाउँदाखेरि चाहिँ मानिस आफूलाई कसरी जोगाउने भन्ने एउटा अन्यलमा छ। यो गोपनीयताको हकको विषय हो भनेर एउटा भ्रम सिर्जना गरिएको छ। तर कोरोना संक्रमित कुनै मान्छेको स्वास्थ्यको विषय त्यस मानिसको गोपनीयताको विषय हुन सक्छ। तर त्यो विषयले आम जनतालाई सरकार राख्छ, अन्य मानिसलाई पनि त्यसले प्रभाव पार्छ भने त्यसको गोपनीयताको हकको सीमा समाप्त भएर अब आम नागरिकको सरकारको सूचनाको हकको चाहिँ सीमा प्रारम्भ हुने हुनाले सबैले के आवाज उठाउनु पर्यो भने हो समाजमा कोरोना संक्रमितलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ। यो कुनै अपराध होइन, यो मान्छेलाई सबैलाई लाग्न सक्छ। सामाजिक दृष्टिकोणमा पनि परिवर्तन गर्ने, तर संक्रमितको यो चाहिँ कोरोना संक्रमितको विवरणको विषय चाहिँ त्यस व्यक्तिको मात्रै गोपनीयताको विषय नभएर अब आम जनताको सरकारको विषय भएको हुनाले प्रत्येक संक्रमितको सम्पूर्ण विवरण सार्वजनिक गर्नुपर्छ भनेर एउटा आवाज उठाउन र अर्को कुरा चाहिँ अब कानुन संशोधन गर्दा तपाईँ हामी सबैले आवाज के उठाउनुपर्छ भने कि प्रोएक्टिभ डिस्क्लोजरमा यो जीव ज्यानसँग जोखिम विषय चाहिँ जोडिएको छैन। यदि प्रोएक्टिभ डिस्क्लोजरका बुँदाहरूमा एउटा कुरा के थप गर्नुपर्छ भने यस्ता सार्वजनिक निकायहरू जुन सार्वजनिक निकायहरूले गर्ने काम कारबाही जनताको जीवन रक्षाको विषय छ, जनताको जीव ज्यानको सुरक्षासँग सम्बन्धित चाहिँ सूचना छन् भने तिनलाई चाहिँ 3-3 महिनामा होइन सातामा चाहिँ प्रोएक्टिभ डिस्क्लोजर मार्फत सार्वजनिक गर्नुपर्छ भनेर कानुन संशोधनका लागि यो कुरा चाहिँ हामीले आवाज उठाउन जरुरी छ भन्दै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद गिरेन दाइ। अब म अलिकति धेरै कुरा सूचनाको हकको दृष्टिकोणबाट उहाँले राखिसक्नु भएको छ। अलिकति यसमा उहाँले भनेको बाहेक अरू सूचनाको हकसँग सम्बन्धित कुरामा गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटी कसरी पुरा गर्न सक्थ्यो अथवा के कमजोरी देखिएको छ छोटकरीमा विचार राखिदिनु हुन। म सूचनाको हकमा निरन्तर लामो समयदेखि काम गरिरहनु भएका उहाँ कानुनको क्षेत्रका पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, टङ्क अर्यालजीलाई म अनुरोध गर्छु। नमस्कार छ। म मिडियामा काम गर्ने साथीहरूको कुरा आइसक्यो अनि पूर्व सूचना आयुक्तज्यूको कुरा आइसकेपछि त्यति धेरै कुरा चाहिँ छैन। मलाई अलिकति लागेको कुरा के हो भने यो ओभरअल सूचना दिने सन्दर्भमा सरकारले प्रोएक्टिभली गर्नुपर्ने कुरा अझ मान्छेको जीवज्यानसँग सम्बन्धित सूचना हो भने अझ कानुन संशोधन नगरिकन पनि प्रोएक्टिभ नागरिकलाई सुसूचित गर्न कानुनले रोक्दैन। सरकारले चाहेको भएदेखि घण्टामै पनि सूचना दिन सक्थ्यो। मान्छेले माग्यो भने त जीवज्यानसँग सम्बन्धित सूचना छ भने 24 घण्टाभित्र दिनुपर्छ भन्ने त अहिले एक्जिस्टिङ कानुन पनि छ। यो सन्दर्भमा चाहिँ सरकार चाहिँ गैर जिम्मेवार भयो, जहाँ जे जसरी सूचना दिनुपर्ने थियो त्यो दिएन भन्ने कुरामा चाहिँ अब हामीले सबै ठाउँमा देख्न पनि देख्यौँ र यहाँ कुरा पनि आइसक्यो, मैले त्यसमा दोहोऱ्याउन चाहिनँ। दोस्रो पाटो सूचनाको अधिकारलाई प्रचलन गर्ने सन्दर्भमा चलायमान गर्ने सन्दर्भमा के अलिकति मिडिया कर्मीले युज गर्न पर्ने कुरा थियो अथवा देशको विभिन्न ठाउँमा विगतदेखि नै सूचनाको हकलाई एउटा सुशासन
सुशासन पारदर्शिताको औजार हो भन्ने कुरामा विश्वास राख्ने अभियन्ताहरूले चाहिँ यसलाई प्रयोग गर्ने वातावरण बन्नु पर्थ्यो। तर समस्या कस्तो रह्यो भने दुईटा पाटो, एउटा त लकडाउनको कारणले गर्दा अभियन्ताहरू सूचना माग गर्न जान नसक्ने लिमिटेसन रह्यो, माग्न गएको अथवा त्यसमा क्रस चेक गर्न खोजेको अवस्थामा दफा 47 के अरे इटिएको दफा 47 अनुसार कारबाही गर्ने भनेर नेपालगञ्ज नगरपालिकाले त उर्दिनै जारी गर्यो। एउटा के अरे वितरणको र दाबीको आधारमा भएको भिन्नता बाहिर ल्याउने सन्दर्भमा एउटा फोटो खिचेर राखेको अवस्थामा तसर्थ सूचना माग गर्न जाने अवस्था पनि बनेन। नजानको लागि एउटा पर्सनल सेक्युरिटीको कुरा फिल भयो भने दोस्रो यस्तो बेलामा सूचना माग गरेर चाहिँ हैरान दिने त तिमीले चाहिँ जनताको ज्यान जोगाउने कि हामीलाई दुःख दिएर चाहिँ सूचना माग गरेर चाहिँ हाम्रो काम अलमल्याउने भन्ने किसिमको चाहिँ सर्टेन किसिमको रेस्पोन्स लोकल गभर्मेन्टको लेभलमा भएको कुरा पनि सूचनाको हकमा काम गरेका अभियन्ता साथीहरूले चाहिँ विभिन्न ठाउँबाट चाहिँ इन्फर्मेसन सेयर गर्नुभयो। त्यसले गर्दा जे जसरी चाहिँ यो पारदर्शी तरिकाले अगाडि बढ्नु पर्थ्यो, यसलाई चलायमान बनाउने सन्दर्भमा चाहिँ अभियन्ताहरूले काम गर्न सक्ने अवस्था बन्थ्यो, त्यो पनि बनेन। त्यो भइसकेपछि अघि सुरुमा कृष्णजीले भनेको शब्द चाहिँ मलाई एकदम मन परेको थियो। यो कोभिडको अवस्था चाहिँ सरकारलाई अपारदर्शी हुन अनि त्यसपछि गएर अनियमितता गर्नको लागि र सुशासनमाथि ढाकछोप गर्नको लागि चाहिँ ठुलो राम्रो वर्गो भन्नुभएको थियो, त्यो च्यादर अथवा वर्गको किसिमले चाहिँ काम गर्यो। र यसमा अब फेरि एउटा बुझ्नु पर्ने कुरा चाहिँ के हो भने तात्तातै हामीले जे जति सूचनाहरू प्रोटेक्सनको सन्दर्भमा, राहत वितरणको सन्दर्भमा, सुरक्षाको सन्दर्भमा, क्वारेन्टाइनको सन्दर्भमा, त्यो ओभरअल डिजास्टरको बेलामा चाहिँ ड्युरिङ द डिजास्टरको सूचनाबाट हामी विमुख भइसक्यौँ, त्यसबाट हामी पीडित भइसक्यौँ। तर एउटा पाटो के छ भने अब रेस्पोन्सको सन्दर्भमा, अब रिकभरीको सन्दर्भमा आउने सूचना महत्त्वपूर्ण छ, त्यसमा हामी लाग्नुपर्ने हुन्छ। सँगसँगै अब लकडाउन पनि खुलिसकेको छ, विगतमा जे भयो त्यही भयो, बिर्सिदियो, अस्तिदेखि चाहिँ लकडाउन पार्सियल्ली खुल्यो, अब विगतका सिद्धि अब हामी चुप लागौँ भन्ने अवस्था रहेन। अब मिडिया कर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ, सँगसँगै सूचनाको हकमा काम गर्ने अभियन्ता साथीहरू पनि यहाँ भएको अवस्थामा चाहिँ विगतमा जुन जुन कुरामा हामीले सरकारले बर्को ओढ्यो भनेका थियौँ नि, हो त्यो बर्कोलाई उधार्ने गरी, बर्कोलाई निकाल्ने गरी र बर्कोबाट अनुहार देखाउने गरी ती सूचनामा माग गर्ने र त्यहाँ भएका अनियमितताहरू हामीलाई जुन शङ्का छ, जुन किसिमको विश्वास छ कतिपय लेभलमा, त्यसलाई बाहिर ल्याउन चाहिँ अब हामी अलिकति डटेर, अलिकति खटेर र अलिकति फोकस भएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। विगतमा जे भयो भयो, सरकारले पनि गरेन, हामी पनि विविध कारणले चुक्यौँ अथवा चाहिँ विविध कारणले हाम्रो सुरक्षाको कारणले काम गर्न सकिएन। अब चाहिँ ती सम्पूर्ण कुरा चाहिँ हाम्रो रेकर्डमा छ, समहाउ मिडियाले नोटिसमा लिएर आएको छ, स्थानीय स्तरमा काम गरेका चाहिँ साथीहरूसँग त्यसको चाहिँ इन्फर्मेसन छ, त्यसलाई टेकेर जसरी बजाङमा 2-3 दिन अगाडि एकजना पत्रकार साथी अथवा अभियन्ता साथी, सूचनाको हकमै काम गर्ने अभियन्ता पनि वा पत्रकार हुँदाहुँदै पनि उहाँले जसरी कुरालाई बाहिर लिएर आउनु भएको छ, अब त्यसै गरी 753 स्थानीय सरकारमा भएका ती अनियमितताका कुराहरू अथवा प्रदेश र केन्द्रीय अथवा फेडरल गभर्मेन्टले लिएर आएका अथवा दुरुपयोग गरेका रिसोर्सको कुरालाई पनि हामीले बाहिर लिएर आउनको लागि चाहिँ अलिकति स्ट्राटेजिक तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसमा फेरि एक्लै गर्दा रिस्कको पनि पाटो होला, हाम्रो यस्तै भेटघाट, यस्तै छलफल, यस्तै सहकार्य र यस्तै कलेक्टिभ इफोर्ट र कलेक्टिभ भोइसको कुरा भयो भने चाहिँ हामीले यसलाई लजिकल एममा पुर्याउन सक्छौँ। अभियन्ताहरूले चाहिँ खोजेका सूचनालाई मिडियाका साथीहरूले स्थान दिनुभयो भने पनि भ्यालु राख्छ। कहिलेकाहीँ अभियन्ताले दिएको सूत्रलाई प्रयोग गरेर मिडियाका साथीले पनि फर्दर यसमा खोजनीति गर्ने अवस्था बन्छ। तसर्थ मेरो आह्वान के छ भने मिडियाका साथीहरू सूचनाको हकको क्षेत्रमा, ओपन गभर्मेन्टको क्षेत्रमा, कन्ट्र्याक्टिङको क्षेत्रमा काम गर्ने सबैको चाहिँ हातेमालो र सहकार्य भयो भने आगामी दिनमा हामीले विगतमा भएका समस्याहरू अथवा चाहिँ भएका अनियमिततालाई चाहिँ बाहिर लिएर आउनको लागि र सुधारको लागि चाहिँ योगदान दिन सक्छौँ जस्तो लाग्छ। मैले यति नै भने, थ्याङ्क यू। धन्यवाद टङ्कजी। अब अलिकति प्राविधिक जस्तो लाग्ने र धेरैले प्रश्न उठिरहेको अहिले पनि मिडियाका अधिकांश समाचारहरू यसैमा केन्द्रित भएर आइरहेछन्। हामीसँग विगतमा सार्वजनिक खरिद कार्यालयमा पनि बसेर आफ्नो अनुभव लिइसक्नु भएका, भर्खरै रिटायर हुनुभएका सहसचिवज्यू हुनुहुन्छ, नरेश चापागाई सर हुनुहुन्छ। अहिले जुन खुला यस्तो पेन्डेमिक, यस्तो खालको इमर्जेन्सीमा सरकारले गर्ने खरिद प्रक्रिया, सरकारले गर्ने खरिदका प्रणालीहरू र हाम्रो विद्यमान खरिदसँग सम्बन्धित चाहिँ खरिद कानुन, जुन सार्वजनिक खरिद ऐन नियमावली, प्राय मलाई लाग्छ धेरैभन्दा धेरै छिटो संशोधन हुने ऐन र नियमावलीहरू होला। यो सन्दर्भमा यस्तो पेन्डेमिकलाई एड्रेस गर्ने गरी त्यसमा खुलापन हुने गरिकन अहिले हामीसँग भएको विद्यमान कानुन र संरचना चाहिँ कतिको भनौँ न यस्तो पेन्डेमिकमा क्विक रेस्पोन्स गर्ने, क्विक खरिद गर्न सक्ने प्रकृतिको छ र त्यसलाई ओपन गर्ने कुरामा यसले कतिको अलाउ गर्छ कि होइन भने सामान्यतया त डेमोक्रेसीमा ओपननेस भनेको सामान्य एउटा सिद्धान्त हो। यो पर्सपेक्टिभबाट अहिले भइरहेको पेन्डेमिकलाई एड्रेस गर्न सरकारले गरिरहेको कामको कुरालाई
र ऐन कानुनका सजिला र अप्ठ्यारा पक्षलाई यहाँले अलिकति सबैले बुझ्ने भाषामा छोटकरीमा राखिदिनुहुन्छ भन्ने विश्वास छ। सबैलाई नमस्कार। र यो प्रोक्युरमेन्टको प्रोसेस जहाँसम्म छ, हाम्रो चाहिँ प्रोक्युरमेन्ट प्रोसेस चाहिँ नै कमजोर चाहिँ छैन, राम्रो छ। तर चाहिँ कस्तो छ भने नीतिगत तहमा चाहिँ तपाईँको यो प्रोक्युरमेन्ट सम्बन्धी कुराहरूमा अलिकति अस्पष्टता छ र नीतिगत तहमा यो प्रोक्युरमेन्टले अप्ठ्यारो पारो भन्ने कसरी मेसेज जान्छ त्यो हामीलाई थाहा छैन। खास गरी प्रोक्युरमेन्टले गरेको व्यवस्था चाहिँ एकदमै राम्रो छ, तर चाहिँ नै राम्रो अध्ययन नगरेको कारणले र चाहिँ कार्यान्वयन पक्ष फितलो भएको कारणले गर्दाखेरि प्रोक्युरमेन्टमा चाहिँ समस्याहरू देखा परेका छन्। र अहिले यो विशेष परिस्थितिमा भनौँ अथवा यो कोभिडलाई सम्बोधन गर्ने 40को 1 भन्ने चाहिँ एउटा चाहिँ पहिलो संशोधनबाट थप भएर सोझै खरिद गर्न सक्ने यस्तो अवस्थामा त्यो चाहिँ व्यवस्था गरेका छ। र चाहिँ अब साबिक बमोजिम विशेष परिस्थितिमा खरिद सक्ने भनेर दफा 36मा एउटा व्यवस्था पनि छँदैछ। तर यो सार्वजनिक खरिद चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसबाट चाहिँ खर्च हुने भएको हुनाले यसले अलिकति पारदर्शिता, अलिकति मितव्ययिता, अलिकति तपाईँको तटस्थता अथवा स्वच्छता भनौँ र प्रतिस्पर्धा चाहिँ खोज्छ। र विशेष परिस्थितिमा पनि सकिन्छ भने यी कुराहरू गर्ने हो, सकिँदैन भने त्यो कुरा जनाएर र आफूभन्दा माथिल्लो तहलाई जानकारी गराएर गर्न सक्ने व्यवस्था छ। त्यसले गर्दाखेरि हाम्रो ऐनरी म चाहिँ देख्दिनँ। जस्तै चाहिँ को सन्दर्भमा धेरै विवादहरू आए। तपाईँ रासन किन्नुहुन्छ भने चामल अथवा चाहिँ कपडा अथवा औषधि किन्नु छ भने औषधि पसलको बिल चाहिन्छ नि, औषधि पसलले त्यो आपूर्तिकर्ता हो। भइदिएको के हो भन्नुहुन्छ भने औषधि आपूर्तिकर्ताबाट होइन कि अब तपाईँ चाहिँ कपडा व्यापारीबाट तपाईँले पहिलो यो खरिद चाहिँ विवादित भएको कारण चाहिँ त्यही नै हो कि चाहिँ जुन औषधि आपूर्तिकर्ता थिएन त्यो कम्पनीसँग खरिद भयो। अब आपूर्ति चाहिँ नभइसकेपछि अवश्य पनि त्यहाँ चाहिँ नै मितव्ययिताका कुराहरू अवश्य पनि उठ्छन्। अब त्यसमाथि गुणस्तरका कुराहरू पनि अवश्य। अब त्यसै गरी चाहिँ तपाईँको अर्को अहिले पनि म के देखिरहेको छु भने अलिकति चाहिँ हाम्रो सूचना सम्प्रेषण पनि कता कता भेस्टेड इन्ट्रेस्टमा त भइरहेको छैन। कतिपय पत्र पत्रिका म हेरिरहेको छु, त्यसमा हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने अब जुन पार्टीले चाहिँ प्रतिस्पर्धामा प्रशोधित डेटाहरू संस्थागत रूपमा चाहिँ सम्प्रेषण गर्ने व्यवस्था हामीले यदि बनायौँ भने तपाईँको चाहिँ अलिकति ह्याङ्गी प्याङ्गी अथवा चाहिँ गलत कामहरू गर्ने ठाउँहरू चाहिँ स्वतः चाहिँ अन्त भएर जान्छन्। अब यो चाहिँ गर्न सकिएन। यो चाहिँ धेरै अगाडि हामीले इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट सिस्टम लागू गर्दाखेरि यसलाई चाहिँ नै लागू गर्न खोजेका थियौँ र यसमा चाहिँ हाम्रो अब विभूषणजीहरू पनि लाग्नु भएको थियो। अब हामी पनि लागेका थियौँ, तर अब यो चाहिँ विविध कारणले अहिलेसम्म पनि हुन सकेन। यो चाहिँ दुःखकै कुरा मान्नुपर्ने हुन्छ। तर कतिपय सूचनाहरू अलिकति प्रशोधित रूपमा नजाँदाखेरि अहिले चाहिँ के भएको छ भन्दाखेरि राम्रो गरेका कामहरू पनि नराम्रोमा गएको छ। यो भन्न सकिन्न कि सबै काम राम्रो भएको छन् त्यो भन्ने अवस्था त छैन। तर चाहिँ नि कतिपय राम्रा गरेका कामहरू जसले चाहिँ नि काम गर्ने मान्छेलाई हौसला पनि प्रदान गर्छ, उनीहरू पनि निरुत्साहित भएको। मैले हालसालै पनि 1-2 जना स्वास्थ्यको साथीहरूसँग इन्टरेक्सन गरेका थिएँ। उहाँहरू चाहिँ बहुत हतोत्साही हुनुहुन्छ। उहाँहरू काम राम्रो गर्न खोजिराख्नु भएको छ, तर उहाँहरूले चाहिँ अब यही विभिन्न किसिमको प्रोपोगन्डा यो कारणले पनि उहाँहरू चाहिँ अलिकति हतोत्साही बन्नु भएको अवस्था छ। र मैले भन्दाखेरि चाहिँ यही कुरा म राख्छु कि चाहिँ सरकारले गरेका सबै कुराहरू ओपन गर्नु चाहिँ पर्छ, तर सबै भन्नाले अलिकति प्रशोधित रूपमा जुनसुकै कुरा सानातिना कुराहरू हामीले बाहिर पठाउने पनि होइन, तर जुन कुरा चाहिँ नपठाइ पनि हुँदैन। जनतालाई चाहिँ सुसूचित गरेपछि जनताले चाहिँ सरकारमा सहभागिता जनाउँछन्। अझ चाहिँ सरकारको चाहिँ तपाईँको सरकारप्रति चाहिँ जनता चाहिँ अझ जिम्मेवार बन्छन् र उनीहरूले चाहिँ सरकारलाई सहयोग पुर्याउँछन्। यो नाताले हामीले यो सूचना सम्प्रेषण गर्ने र चाहिँ यो संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ सम्प्रेषण गर्ने पद्धतिको विकासको लागि हामीले सरकारलाई सधैँ घचघच्याउनु पर्छ। त्यसको लागि पूर्वाधारहरू तयार भएका छन्। हामीसँग इलेक्ट्रोनिक प्रोक्युरमेन्ट सिस्टमहरू छ, इलेक्ट्रोनिक डेटाहरू छ। यी सबै कुराहरूलाई हामीले प्रशोधन गरेर यो गर्न नसक्ने भन्ने विषय चाहिँ होइन, तर तत्परता चाहिँ अलिकति त्यतातिरको चाहिँ हाम्रो कमजोरी कम छ। र प्रोक्युरमेन्टको विषय चाहिँ अब धेरै विवादित भयो। हरेकले हरेक बजेट भाषणमा प्रोक्युरमेन्ट ऐनले चाहिँ बाधा हाले जस्तो चाहिँ सार्वजनिक खरिदमा सुधार गरिनेछ भन्ने मात्रै आउँछ। वास्तवमा धेरै सुधार गर्नुपर्ने छैन। कार्यान्वयन पक्षमा र यो दण्ड पुरस्कार र जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ त्यो जिम्मेवारीबाट हटाउने मात्रै गर्दै पनि हुन्थ्यो। तर हाम्रोमा भएको चाहिँ के हो भने जिम्मेवारीमा तिनै मान्छे छन् जसले राम्रो काम गर्दैन। किनभने राजनीतिक रूपले पनि कस्तो छ भन्नुहुन्छ भने जो आफ्नो हो त्यसैले त्यो पद त्यो ठाउँ पाउने हो र चाहिँ अब उसले चाहिँ म यो काम पनि गर्छु ऊ काम पनि गर्छु, हजुरलाई चाहिँ सहयोग गर्छु भनेर गएको हुन्छ। के सहयोग गर्छ थाहा छैन, तर उसले चाहिँ यो ऐन नियम अनुसार काम गरेको चाहिँ देखिँदैन। र चाहिँ जसले चाहिँ इमान्दारिताका पूर्वक काम गर्छन् तिनीहरू चाहिँ
त्यस्तो जिम्मेवारी पदमा पुग्दा पनि पुग्दैनन्, किनभने हाम्रो चाहिँ हामीले त्यही किसिमको राजनीतिक पद्धति अगाल्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने म हजुरको मान्छे हुँ नभनुन्जेल त्यो ठाउँमा चाहिँ जिम्मेवारीको पदमा कोही पनि पुग्दैनन् र जसले चाहिँ राम्रो काम गर्छ त्यसले त्यो भन्दै जाँदा पनि जाँदैन। यो चाहिँ एउटा कमजोरीको रूपमा छ जस्तो मलाई लाग्छ। मैले अहिले यति नै राखेँ। म चाहिँ यो हस् नरेश सर, धन्यवाद। यहाँ धेरै विषय आइसक्यो, उहाँले प्रोक्युरमेन्टको पर्सपेक्टिभबाट नै आइसक्यो, मिडियाको कुराहरू आइसक्यो, सूचनाको हकको दृष्टिकोणले अहिलेको रेस्पोन्स कस्तो हो भन्ने हिसाबले नि कुराहरू आइसक्यो। हामी कहाँ यहाँ हुनुहुन्छ केदार सर, अलिकति उहाँ एन्टी करप्सनमा काम गरिरहनु भएकोले गर्दाखेरि यो समग्र कुरालाई उहाँले कसरी हेरिरहनु भएको छ? छोटकरीमा अहिले एन्टी करप्सनको दृष्टिकोणले यो गभर्मेन्टको जे भइरहेछ कोभिड रेस्पोन्स, यसलाई कसरी लिनु भएको छ यहाँले छोटो गरी भनिदिनु। अहिले अब हामी पारदर्शिताको कुराहरू राष्ट्रिय सूचना आयोगको साथीहरू, पत्रकार साथीहरूले, त्यसपछि पिपिएमओ को अधिकृतले चापागाई सहरबाट पनि कुराहरू सुन्यो, धेरै राम्रा कुरा आएका छन्। विशेष गरी समस्या आयो कि होइन पैसासँग जोडियो, होइन सबै कुराहरू पैसासँग जोडियो। अहिलेसम्म समस्या कहाँ आयो भने स्वास्थ्य मन्त्रालयमा यो चैत 11 गतेपछि डिजी परिवर्तन भए, सचिव परिवर्तन भए, प्रवक्ता परिवर्तन भए, त्यहाँ चाहिँ कुनै पनि पदीय हिसाबले पनि त्यो स्टेबल हुन सकेन। त्यसमा त्यो एडहकमा काम चल्यो, होइन पनि एउटा व्यवस्थित हुन पाएन। यहाँले अन्यथा कसरी बुझ्नुहुन्छ म बुझ्दिनँ। तर सरकारले पारदर्शी भएको कुरा चाहिँ संक्रमितको संख्या दैनिक बताएको छ, क्वारेन्टाइन आइसोलेसनको संख्या, मृत्युको संख्या, अनि लकडाउनको घोषणा, पिसिआर र आरडिटीको कुरा पनि, निको भएको संख्या पनि यो कुराहरूमा बताएको छ। यति तथ्याङ्क बताउँदाखेरि सरकार पारदर्शी कहाँनिर भएन भने सुरुमा 10 अर्बको भनी देखियो, त्यो खर्च पनि निकासालाई लिएर गरिएको छ। किनभने अनियमितता हुने भनेको त खर्चमा हुन्छ, अन्तिम खर्च जहाँनिर हुन्छ त्यहाँनिर खर्च हुन्छ। तर निकासाको हिसाब अहिले सरकारले दिएको छ र त्यो निकासाको हिसाब देखाउने काममा चाहिँ प्रोएक्टिभ डिस्क्लोजरको हिसाबले सरकारले लिदिएको भएदेखि यो समस्या आउने थिएन। किनभने खरिद ऐनका कुराहरू त्यो लामो विवाद हरेकचोटि सरकारले परिवर्तन गर्ने, अघि सञ्जीवजीले पनि भन्नुभयो, सरकारको चाहना चाहिँ जहिले पनि खरिद ऐनलाई परिवर्तन गर्ने हुन्छ। एउटा न एउटा इन्ट्रेस्ट ग्रुपले त्यसमा इन्ट्रेस्ट राखेको हुन्छ र उसले चाहिँ खरिद ऐनलाई परिवर्तन गराउने र आफ्नो अनुकूलको दफाहरू त्यहाँ घुसाउने प्रयास गर्छ। र जहिले पनि मान्न सक्ने के चाहिँ धारणा विकास भयो भने कि सबैभन्दा सस्तो कम मूल्याङ्कन हाल्ने, कबुल गर्ने मान्छेले मात्रै अथवा कम्पनीले मात्रै, संस्थाले मात्रै टेन्डर पाउनुपर्छ भन्ने मनोविज्ञानले घर गरेको हुनाले पनि हरेक पटक आर्गुमेन्ट त्यहाँनिर हुन गरेको छ। यो फेरि सरकारकै दोष छ। फेरि सरकारले किनभने ऐन बनाउँदाखेरि एक त त्यो एउटा न एउटा ग्रुपको इन्ट्रेस्टमा गरेर काम गर्यो र त्यसमाथिमा त्यो क्लियर भएन। अघि पनि भन्नुभयो कि असाधारण अवस्थामा चाहिँ खरिद गर्न सकिन्छ, त्यो हामीले सरकारलाई त्यो लेभरेज दिनु पनि पर्छ। किनभने असाधारण अवस्थामा सरकारले काम गर्न पाएन भने, खर्च गर्न पाएन भने काम पनि हुँदैन, होइन। त्यसले गर्दाखेरि चैत 11 गते पछिको खर्च भनेको पत्रकारहरू पनि विमुख भएको अवस्थामा, नागरिक संस्थाहरू पनि, नागरिक समाजका मान्छेहरू पनि टाढा रहेको अवस्थामा गएर सरकारले गरेको देखिन्छ। र सरकार केमा चाहिँ दम्ब लिएर बस्यो भने अहिले किन हिसाब खोज्छौ, हिसाब खोज्ने कुरा त अडिटर जनरलले पछि अडिट गर्ने कुरा हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने कुरा हो, राष्ट्रिय सत्ता केन्द्रले हेर्ने कुरा हो भन्ने ढङ्गले त्यो डिफेन्ड गरेर सरकार बसेको देखिन्छ। त्यस्तो होइन। यो जुन असाधारण अवस्थामा जुन खर्च गरिन्छ त्यो त्यही बेलामा नै अनियमितता बढी हुन्छ र अहिले भएको कारण पनि त्यही नै हो। किनभने स्वास्थ्य मन्त्रालय त्यो एउटा फोकल पोइन्टमा बस्यो र सरकारले पनि त्यसलाई पछि ल्याएर सेनालाई पनि त्यसमा इन्क्लुड गराउने काम गर्यो र सेना पनि त्यसमा बदनाम हुने स्थितिमा पुगेको छ, होइन। अनि सँगसँगै जति पनि तथ्याङ्कहरू सार्वजनिक गर्ने कुराहरूमा वास्ता होइन कि वार पैसा निकाल्ने केही न केही तरिकाले निकासा निकाल्ने र आफ्नो ढङ्गले खर्च गर्ने काम गरेको हुनाले यो समस्या आयो। किनभने गाउँपालिकाहरूमा केन्द्रबाट गएको पैसा प्रदेशमा पालिकाहरूमा पैसा गएको छ, पालिकाहरूबाट सम्बन्धित पालिकाहरू तत्त पालिकाहरूमा पैसा गएको छ भने अधिकांश त्यो पैसा भनेको दस्ता किन्नेमा खर्च भएको छ, झुल किन्नेमा खर्च भएको छ, त्यसपछि त्यो खटिया किन्नेमा खर्च भएको छ, सिरानी किन्नेमा खर्च भएको छ। अधिकांश ठाउँमा कहीँ ठाउँमा टेन्ट बनाउने र कहीँ जस्ताको घेरा हाल्ने कामहरूमा खर्च भएको छ भने त्यो प्रोक्युरमेन्ट भइसकेपछि त्यसको बिलिङ गर्न त्यति टाढा जानु पर्ने थिएन, त्यति लामो समय लाग्नु पर्ने थिएन। त्यसमा त्यो हिसाब किताबहरू देखाइदिएको भयो भने त्यो माग्न सकिन्थ्यो। किनभने केन्द्रको फेडरल गभर्मेन्टले नै सबै 753वटा सरकारबाट पैसा बिल मागेर बसेर खर्च माग्ने होइन। हामीले 3 तहको सरकार बनाइसकेपछि सरकारले 3 तहबाट हिसाब खोज्नुपर्ने काममा त्यो प्राथमिकता पुगेन र पछि हुँदा कर्मचारीको मनोलाई समेत बचाइदिने काम चाहिँ प्रधानमन्त्रीले गर्नु पर्यो र प्रधानमन्त्रीले पटक भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन
भनेर एक किसिमको आफ्नो सिस्टमलाई चोखाउने काम गर्नु भएको छ। अब त्यो गर्नु हुन्थेन, त्यो आफ्नो ठाउँमा होला, तर अनियमितता भएको कुराहरू त बुझ्यो नि। किनभने सरकारले एक दिन 2 दिन अगाडि सरकारले 10 अर्ब खर्च गर्यो भन्छ र माइतीघरको जुलुस युवाहरूको जुलुस देखिसकेपछि अब 9.5 अर्ब खर्च करिब 1.25 अर्बको खर्च चाहिँ 2 दिनभित्र घटेर हिसाब आउँछ भनेपछि त विश्वसनीयता भएन। सरकारले राम्रै काम गरेको होला, हामीले सरकारलाई धन्यवाद पनि दिउँला। किन कम्तीमा पनि हाम्रो मृत्युको संख्या कम छ, क्वारेन्टाइनहरू प्राय सबै ठाउँमा निर्माण भएका छन्, खर्चको कुराहरू के ढिलो चाँडो आउने गरेका छन्, विवादहरू भएका छन्, त्यसमा त धन्यवाद दिनु पर्ला हैन। तर यो सँगसँगै धन्यवाद अझ सरकारप्रतिको विश्वसनीयता बढाउनको लागि चाहिँ खर्चको हिसाब किताब पारदर्शी तरिकाले दिएको भएदेखि जनताले त्यो बिल भाउचर हेर्ने रहर चाहिँ थिएन। कुन कम्पनीबाट के किन्यो भन्ने कुरा एटलिस्ट म केदार खड्का भन्नुहुन्छ, गोगो फाउन्डेसनको तर्फबाट भन्नुहुन्छ भने बिल भाउचर हेर्ने मेरो इच्छा थिएन। सरकारले तत्त हिसाबको विवरण त दिँदै गएको भएदेखि त्यो बिल भर्छ थिएन, त्यो स्पष्ट त्यसैबाट देखिन्छ जान्थ्यो। त्यसकारण त्यसमा सरकार चुकेको देखिन्छ र आगामी दिनमा चाहिँ हामीले सबै कुराहरू बिल भाउचरको अविश्वासै भयो भने त खोज्नै पर्ने हुन्छ। यदि चाहिँ सरकारले प्रोएक्टिभ तरिकाले हिसाब चाहिँ दिँदै जाने हो भने त्यो अभ्यास सुरु पनि भइसकेको थियो, प्रधानमन्त्री कार्यालयबाट पनि पहिले सुरु भएको थियो। त्यसलाई बलात् रूपमा चाहिँ फेरि अहिले हटाइएको भने सार्वजनिक सुझाव पनि आयो, त्यो हटाइदिनु जरुरी पनि थिएन। किनभने त्यसले एक किसिमको प्रेसर बिल्ड गर्थ्यो, मनोवैज्ञानिक रूपमा पनि दबाव सिर्जना गरेर कर्मचारीहरूलाई थप ऊर्जा दिएर बिल राख्नुपर्छ भन्ने हुन्थ्यो। किनभने कसैले काहीँ हेरिरहेको छ भनेपछि मान्छेहरूबाट कमी कमजोरी गर्नबाट डराउँछन्, होसियारी हुन्छन्। त्यसकारण त्यो त अहिले निर्बाध रूपमा चाहिँ सबैले छोडिदिएको हुनाले सबै काम चाहिँ प्रधानमन्त्रीले डिफेन्ड गरिदिनुहुन्छ र त्यो भएपछि सबै कुरा क्षम्य हुन्छ भन्ने ढङ्गले गएको हुनाले अहिले अनियमितता हो। अब सरकारले कुनै पनि हिसाब देखाउँदाखेरि सरकारको विश्वसनीयता हुँदैन। किनभने सरकारले ठुल्ठुला काम गरेका कुराहरूमा हामी धन्यवाद दियौँ। पार्लियामेन्टमा एक किसिमको अप्पर हाउसदेखि लोवर हाउससम्म सबै 2/3 मेजोरिटीमा लिम्पिया धुराको केसहरू पास भयो, त्यसमा हामीले धन्यवाद दिनुपर्छ। सरकारलाई पनि पार्लियामेन्टरीलाई पनि धन्यवाद दिनुपर्छ। तर यो सँगसँगै सरकारले चाहिँ आफूले गरेको खर्चको हिसाब किताब चाहिँ यसरी अप टु डेट जनतालाई बताइदिएको भएदेखि, किनभने प्राइम मिनिस्टरले यो बिचमा 3 कि 4 चोटि चाहिँ राष्ट्रको नाममा सम्बोधन गरिसक्नु भएको छ होइन। त्यतिका भ्याउने प्रधानमन्त्रीले, त्यतिका लामो समय भ्याउने प्रधानमन्त्रीले यो हिसाब किताब पनि त उहाँका आफ्नो चाहिँ ऱ्याङ्क एन्ड फाइलको जुन मन्त्रालयबाट खर्च गर्ने पैसा थियो, त्यो खर्च गर्ने पैसाको बिल भाउचर पनि तपाईँले देखाउनुहोस् है भनेर भनिदिएको अवस्थामा र प्रधानमन्त्रीको शब्दबाट त्यो गइदिएको भएदेखि कर्मचारीले डर पनि मान्नु पर्ने थिएन होला। अब तपाईँ हेर्नुहोला, स्वास्थ्य सेवा विभागको डिजी पनि सरुवा हुनु भएको छ, सचिव पनि 2 जना यो बिचमा सरुवा हुनु भएको छ। यसले गर्दाखेरि भोलि जिम्मेवारी कहाँ लिने भन्ने हुन्छ। किनभने त्यो हिसाब ह्यान्डल गर्ने कर्मचारीहरू कुन मनोविज्ञानले बस्छन्, उनीहरू आतंकित भएर बसेको हुनसक्छ। किनभने अहिले त सरकारको प्रधानमन्त्रीको एक किसिमको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ र भोलि अडिटर जनरलबाट अडिट गरुन्जेलसम्म त्यही प्रधानमन्त्री, त्यसै गरी प्रतिष्ठा गर्ने प्रधानमन्त्री पाइन्छ कि पाइँदैन। त्यसकारण भोलि अन्तिममा गएर कर्मचारी फस्ने सम्भावना बढी हुन्छ र त्यसले गर्दाखेरि पनि जो संलग्न छन् उनीहरूलाई नै आफूले गरेको कामको पारदर्शिता बनाइदिएको भएदेखि त्यसले एउटा ठुलो सहयोग पुग्थ्यो। अब यो चाहिँ अलिकति कमी कमजोरी रह्यो। धन्यवाद सञ्जयजी। थ्याङ्क यू केदार सर। अब हामी 1-2 जनाको कुरा सुनिसकेपछि हामी ओपन डिस्कसन गर्छौँ। म छोटकरीमा विभूषणजीलाई गभर्नेन्सको ओपननेस थ्रु टेक्नोलोजी र यो ओपन कन्ट्र्याक्टिङको विषयमा एउटा अनुभव लिएको व्यक्ति हुनुहुन्छ र उहाँलाई म के कुरामा फोकस गर्न चाहन्छु भने यो कोभिड-19 को सन्दर्भलाई जोडेर चाहिँ प्रविधिको प्रयोग गरेर सरकारले अझ बढी ओपननेस कायम गर्न कहाँनिर चुक्यो, के गरेको भए बेटर हुन्थ्यो भन्ने कुरा र ओपन कन्ट्र्याक्टिङको दृष्टिकोणले अहिले गभर्मेन्टले जसरी चाहिँ स्वास्थ्यसँग सम्बन्धित औषधि उपकरण लगायतका मेगा खालका चाहिँ खरिद बिक्रीहरू भइरहेछ, यहाँलाई यो ओपन कन्ट्र्याक्टिङको एङ्गलबाट र त्यो टेक्नोलोजीको ओपननेसको एङ्गलबाट के गरेको भए हुन्थ्यो, कहाँ समस्या छ, एकदमै बुदागत रूपमा राखिदिनु न विभूषणजीलाई म अनुरोध गर्छु। हस्, धन्यवाद सबैजनालाई। नमस्कार। यो एउटा वेबसाइट छ हाम्रो स्वास्थ्य मन्त्रालयको होइन, जुन अघि केदार सरले भन्नुभएको, यसबाटै हामीले चाहिँ विभिन्न तथ्याङ्क, कतिजना संक्रमित, कतिजनाको पिसिआर भएको, कसैको चाहिँ आरडिटी भएको चाहिँ सबै चिज छ एउटा वेबसाइट। अर्को वेबसाइट स्वास्थ्य मन्त्रालयको चाहिँ हेल्थ इमर्जेन्सी हिओक भनेर, हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर सेकेन्ड है। यसमा चाहिँ सिचुएसन रिपोर्ट फेरि यसमा पनि छ, यसमा टेक्निकल गाइडेन्स कोभिड लगायतको सबै चिजहरू छ। दोस्रो, अब म तेस्रो वेबसाइटमा जान चाहे। यो चिज चाहिँ फेरि अब हाम्रो एनडीआरआरएमए गृह मन्त्रालय अन्तर्गतको चाहिँ नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीको एउटा वेबसाइट छ। अगेन त्यसमा पनि मसँग यही सूचना छ, जुन चिज पहिलोभन्दा खासै फरक छैन, तरिका मात्रै फरक छ, कसरी देखाइएको छ। यसमा पनि धेरै चिज भनेको कति केस आयो, कहाँबाट आयो, कतिजना क्वारेन्टाइनमा बसिरहेको छ, जुन चाहिँ है। तेस्रो, अब चौथोमा गयो मैले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि, अब मैले त्यो सिस्टम चाहिँ भेटा छैन, तर एउटा वेबसाइटमा
चाहिँ कोभिड-19 रिलेटेड सबै निर्देशनहरू के हुन्छ कस्तो हुन्छ जुन चिज चाहिँ आई थिङ्क हाम्रो स्थानीय सरकारहरूसँग सिधै निर्देशनको रूपमा जान्छ। अब अर्को हेर्दाखेरि चाहिँ यहाँ फेरि क्राइसिस रिपोर्टिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर त्यो सिस्टम चाहिँ मैले भेटाएन, तर मोफागाले चाहिँ सबैले यो चिज फलो गर्नु भनेको छ। अब यसबाट नै हामीले के थाहा हुन्छ नि, हामीले एप भनेर छ, आर्मीले एप बनाएको छ, नगरपालिकाले एप बनाएको छ, यो एपमा सबैमा हामीले के देखाएर चाहिँ यही सूचना। अब मेरो लागि त त्यो युजलेस इन्फर्मेसन भयो कि धेरै जस्तो हामीले पनि अहिले फलो गर्ने जन हपकिन्सकोलाई फलो गर्छौँ र एउटा आधिकारिक स्रोतबाट चाहिँ कतिजना क्वारेन्टिन भयो नि, किनभने हामीले चाहिँ टेक्नोलोजीलाई लगेर चाहिँ कहाँनिर जोड्दैछौँ भने प्रविधिले चाहिँ खालि मान्छेले एप डाउनलोड गर्ने कतिजना सङ्क्रमित भयो, तर यसले के पनि अब्जेक्टिभ फुलफिल गर्दैन। एक अफकोर्स मैले फुलफिल गर्दैन भन्नाले त्यस्तो ठुलो चेन्ज चाहिँ के ल्याउँदैन, यसले खालि मलाई सिचुएसन अपडेट मात्रै गर्ने भयो। र अर्को कुरा चाहिँ 3-4वटा निकायबाट यही तथ्याङ्क आउँदाखेरि हामीले टेक्नोलोजीलाई कसरी बुझाउँछौँ भन्ने कुरा चाहिँ के भयो भने यसलाई के पनि छैन कि यसको भ्यालु नै छैन, त्यही भएर चाहिँ 3-4 ठाउँबाट डेटा आइरहेछ नि एउटै डेटा। र अब अर्को मैले एउटा हेर्दाखेरि चाहिँ त्यस्तै गरेर अब नागरिक सिटिजन्स सिभिक सोसाइटीले एउटा ओपन सोर्स प्लेटफर्म covidnepal.org भन्यो भने, तर उहाँले इन्ट्रेस्टिङ यो एउटा चाहिँ इन्फर्मल ग्रुप हो होइन, उहाँले चाहिँ इन्ट्रेस्टिङ के गरिदिनु भएको छ गभर्मेन्टले नदिएको डेटा चाहिँ कुन हस्पिटलमा भोलि चाहिँ संक्रमण भयो भने चाहिँ कति कपेसिटी छ त देशभरि त्यो म्याप गरिदिनु भएको छ होइन। र यो सबै चिजमा मैले हेर्दाखेरि एउटा चाहिँ अघि हामी यहाँ कुरा भइरहेको चाहिँ पब्लिक प्रोक्योरमेन्ट र ट्रान्सपरेन्सीको कुरामा कतै पनि केही पनि जेरो इन्फर्मेसन अन डेटा अन प्रोक्योरमेन्ट, जेरो। त्यसपछि हामीले के गर्छौँ, अब सेनाले चाहिँ क्वारेन्टाइन खर्च पब्लिक गर्यो भने उसले कसरी खर्च पब्लिक गरेको छ एउटा लेटरमा कथा लेखेर, मैले यसमा डेटा ठिक छैन भनेन, तर मैले अब के गर्नु पर्यो 753 सरकारको नेपाल आर्मीको सबै निकाय जसले खर्च गर्छ सबैको यस्तो चाहिँ सार्वजनिक गरेको पत्र पढेर त्यहाँबाट एनालाइज गरेर अनि मैले चाहिँ यहाँनिर खराबी भनेर हाम्रो सबभन्दा पहिला प्रविधिको गल्तीमा प्रविधिलाई हामीले यो प्रोसेसले हेल्प गर्न सक्छ भनेर सोचेको छैन। अब ग्लोबली हेर्नुहुन्छ भने एउटा मैले सानो स्क्रिनसट देखाएको छु, यो चाहिँ युक्रेनको डेटा हो कि युक्रेनले के गर्यो जुन हुने बित्तिकै उनीहरूले फर्स्टमै सिधै एउटा साधारण एउटा स्न्यापसटमा चाहिँ के गरेको थियो भने यो चाहिँ ओपन कन्ट्र्याक्टिङकै हो, 195 कन्ट्र्याक्ट्स फर यति अमाउन्ट वेयर साइन बाई 120 कन्ट्र्याक्टिङ अथोरिटिज ड्युरिङ मार्च 18 to 19, 2020 भनेपछि त्यो डेटालाई सिटिजनको भिजुअलाइज गरेको। अब गर्ने बित्तिकै मैले के ओम्नी जस्तो कतिवटाले पायो केमा पायो भने सिधै चिज भयो नि, जुन चिज चाहिँ हाम्रो अघि मिडियाको साथीहरूले भन्नुभएको चाहिँ एभ्री डे पत्र लेखेर अथवा के गरेर होइन कि अब यो चिज भनेको चाहिँ एक्चुअल ओपन डेटा ड्युरिङ ट्रान्सपरेन्सी ड्युरिङ कोभिड जस्तो पेन्डेमिक अथवा इमर्जेन्सीमा हो कि। र जुन केदार सरले भन्नुभएको पोइन्ट चाहिँ के डेटा फलानो डेटा तिमीहरूले जस्तै किनभने हामीले यो कन्ट्याक्ट ट्रेसिङको लागि लगायत यो सबै चिज भनौँ न कुन ठाउँमा कतिजना मान्छे क्वारेन्टाइनमा छ भने त्यो त्यस्तै निर्देशनबाट आएको। सिडिओलाई चाहिँ हरेक वडाबाट चाहिँ सिडिओ अफिसमा चाहिँ आजको सिचुएसन के छ रिपोर्ट गर भनेपछि त रिपोर्ट त आयो नि त भने जस्तै, तर हामीले चाहिँ आजको दिनमा चाहिँ प्रोक्योरमेन्टमा के प्रोक्योर गर्यौँ र के खरिद गर्यौँ त्यसको कुन अमाउन्ट दिएछन्। अब त्यसको लागि म छोटकरीमा भन्दाखेरि हामीले धेरै जानुपर्ने केही छैन, ग्लोबली धेरै एक्टरले काम गरेर जस्तै प्रोक्योरमेन्ट स्ट्राटेजिज फर नेभिगेटिङ द कोभिड-19 क्राइसिस भनेर यहाँ लिटरेचरहरू टन्नै छ, पोलिसीमा के हुनुपर्छ होइन, कोअर्डिनेसनको समस्या के र डेटा कस्तो हुनुपर्छ भनेर यहाँ सबै चिज छ होइन, अनि सिभिक मोनिटरिङ गर्छ। र अब अन्त्यमा मैले आउन चाहेको कुरा चाहिँ टेक्नोलोजी र ओपन कन्ट्र्याक्टिङको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने टेक्नोलोजी आफैमा सल्युसन होइन, इट इज अ मिन टुवर्ड्स एन्ड होइन। जस्तो अघि यहाँ कुरा आयो ट्रान्सपरेन्सी छ, तर हामीले चाहिँ सबै बिल भाउचर पनि हेरेर खोजेको होइन, तर समबडी इज वाचिङ भन्न खोजेको। त्यसमा सिम्पल एउटा तरिका के निकालिदिएको छ भने हामीले सार्वजनिक खरिद सम्बन्धी र इमर्जेन्सी प्रोक्योरमेन्टमा के ओपन गर्छ, जस्तै प्लानिङ भयो भने र इमर्जेन्सीमा प्लानिङ छैन प्लानिङको डेटा छोडिदियो होइन, रातारात इमर्जेन्सी। तर कुन चाहिँ टेन्डर हो, टेन्डरको टाइटल होला, टेन्डरको नाम होला होइन, त्यो टेन्डरको चाहिँ भ्यालु होला, टेन्डरको चाहिँ मेथड होला होइन, सिंगल सोर्सै गरेछ भने सिंगल सोर्स भन्नु पर्यो, टेन्डरको स्टार्ट डेट होला, टेन्डरको नम्बर होला, यस्तो बेसिक चाहिँ इन्फर्मेसन पब्लिस गरेर टेन्डर गर्ने बेलामा चाहे एक दिनमै कन्ट्र्याक्ट दिए पनि, जस्तै हामीले धेरै नगरपालिकामा देखाएको छौँ एक दिनको आजको भोलि भए पनि, तर यो चिजले गर्दाखेरि भनेर चाहिँ टेन्डरको प्रोसेसमा डिफ्रेन्ट स्टेज छ कि। अब अवार्डको केसमा त्यो टेन्डर कसैले हामीले दियौँ भने चाहिँ अब अवार्डको टाइटल के, डिस्क्रिप्सन के होइन, अवार्डको भ्यालु कति, अवार्डको चाहिँ आइटम के हो होइन, र आइटम वाइज भ्यालु चाहिँ केमा कतिमा चाहिँ के चाहिँ हामीले कन्ट्र्याक्ट दियौँ। र कन्ट्र्याक्ट भइसकेपछि त्यो कन्ट्र्याक्टको टाइटल, कन्ट्र्याक्टको डिस्क्रिप्सन, कन्ट्र्याक्टको पिरियड कहिलेदेखि सुरु हुन्छ कहिले एन्ड हुन्छ, कन्ट्र्याक्टमा भएको चाहिँ आइटमको चाहिँ प्राइस लिस्ट कति, र कन्ट्र्याक्टमा के एमेन्डमेन्ट भएको छ, र फाइनली आएर इम्प्लिमेन्टेसनमा चाहिँ त्यो सामान डेलिभरी भयो कि भएन, त्यो यति कुरा मात्रै चाहिँ हामीले जहाँसम्म लाग्छ मलाई लास्टमा गएर अडिट गर्दाखेरि हरेक निकायले महालेखालाई यो बुझाउनै पर्छ
यो सबै भने भयो। तर यही चिजलाई एउटा स्ट्यान्डर्डाइज गरेर एउटा फर्मेट बनाएर अनि त्यसलाई चाहिँ ल सबै निकायहरूले चाहिँ जसले कोभिडको गरेर चाहिँ भन्ने बित्तिकै हामी 9.25 अरबको खर्च चाहिँ हाम्रो तुरुन्तै आउँछ, अरब होइन। सो त्यो हिसाबले चाहिँ हामीले प्रविधिलाई चाहिँ यस्तो जटिल बनाइदिएको छ कि के भने यो प्रविधि भनेको मोबाइल एप मात्रै भन्दैछ कि त्यो होइन। प्रविधि भनेको चाहिँ हामीले यस्तो टाइममा चाहिँ टेक्नोलोजीले के गर्न खोजेको छ, टेक्नोलोजीले चाहिँ यो प्लानिङ, टेन्डर, अवार्ड, कन्ट्र्याक्ट र इम्प्लिमेन्टेसनको यो डेटा रिलिज गर्ने जुन चिज चाहिँ नरेश सरलाई थाहा छ। यहाँ हाम्रो इजिपी सिस्टममा अभियसली हुन्छ यदि त्यहाँबाट भएको छ भने। छैन भने कुनै पनि सरकारी संरचना हाम्रो प्राइभेट कम्पनीजहरू भन्दा अथवा एनजिओ भन्दा अझै बढी रेकर्ड किपिङ प्रपरली हुन्छ होइन। त्यो भनेपछि हामीसँग यो सबै चिज तर चाहियो कि के भने एउटा एक्सेल फर्मेटमा एउटा सफ्टवेयरमा यो हालेपछि आज गराएको छ भने भोलि ट्याक्क लगाएर पब्लिस जाने बित्तिकै मलाई चाहिँ बजाङको केस हेर्नु पऱ्यो भने म बजाङ छान्छु अनि त्यसपछि त्यहाँनिर के भएको छ त्यो हेर्छु। त्यो गर्ने बित्तिकै अब बजाङको केसमा के हुने भयो फर इक्जाम्पल जसले पनि हेर्न सक्छ त भनेपछि त्यहाँनिर चाहिँ अनियमितता हुने क्वेसन अलिक कम भयो नि होइन। र तर हामीले एउटा चिज चाहिँ के भुल्नु भएन भने यो सबै चिजमा हामीले ओपन हो इन्फर्मेसन देऊ भन्दा फेरि त्यो पेपरको खात आउने बित्तिकै त्यसले चाहिँ 4 मात्र लिएर 4वटा केसलाई चाहिँ जेनरलाइज गर्यो भने हामी गएर ओम्नीको जस्तो केसमा पर्छ। मैले भन्न खोजेको चाहिँ के भने ओम्नीले सबैले कभरअप गरेको छ नि त, तर धनगढीमा भएको अनियमितता अथवा भनौँ पोखरामा भएको अनियमिततालाई त हामी सोचेकै छैनौँ किन सबैले चाहिँ ओम्नीको 10 अरब ओम्नी 10 अरब मात्रै बुझ्छ। खास अनियमितता त तपाईँको वार्ड लेभलदेखि भइरहेको होला नि हो। त्यस्तो चिजलाई गर्न चाहिँ हामीले प्रविधिको प्रयोग गर्ने भनेको फर्स्टमा डेटालाई स्ट्यान्डर्डाइज गर्ने, के डेटा कलेक्ट गर्ने, त्यो डेटा चाहिँ कोसँग हुन्छ अघि जस्तो स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, मुफागासँग होइन कि एउटा आधिकारिक निकाय कहाँनिर जान्छ र त्यसमा के डेटा हुन्छ र त्यो चिज चाहिँ कसरी कुन बेला कसलाई पब्लिक गर्ने होइन। त्यसपछि अनि हामीले त अनि सिभिल सोसाइटीको साइडबाट अनि हामीले हेर्छौँ नि त। मलाई चाहिँ भनौँ न क्वारेन्टाइन म्यानेजमेन्टमा कति खर्च भएर के गर्छु भनेर होइन। अब त्यस्तो हिसाबले चाहिँ गर्नुपर्छ। अब र त्यो हिसाबले चाहिँ हामीले चाहिँ के भने केन्द्रीय तह, प्रादेशिक तह र स्थानीय तह तिनटैलाई एप्लिकेबल हुने एउटा सिम्पल फर्मेट छ। ग्लोबल्ली अहिले 10-12वटा मुलुकमा यो इम्प्लिमेन्ट पनि भइसकेको छ। तर हामीका चाहिँ अघि नरेश सरले भन्छ जस्तै ओपन गर्ने ओपन किन गर्ने त के पुरानोले सचिवले किन गरेन, पुरानो सहसचिवले किन गरेन, म चाहिँ किन गर्ने त्यसमा, त्यो भनेर त एक्स्ट्रा स्टेप हो नि। त्यो हिसाबले हामीले चाहिँ मेरो विचारमा सल्युसन के त भन्दाखेरि चाहिँ सल्युसन चाहिँ 2 prong अप्रोच गर्नुपर्छ। एउटा चाहिँ पोलिसी लेभलमा यस्तो खालको स्ट्यान्डर्डाइज र ओपन गर्ने, अर्को कुरा चाहिँ स्थानीय तह छ नि त हामीसँग। स्थानीय सरकारलाई चाहिँ हरेक स्थानीय सरकारसँग अथोरिटी छ, राइट छ, उसले आफैले चाहिँ ल म यो चिज ओपन गर्छु भन्दै जान्छ। जस्तै अब हामीले अहिले काम गरिरहेको ठाउँमा एउटा साधारण देखाउन खोजे धनगढीको फर इक्जाम्पल हामीले 12वटा काम गरेको ठाउँमा यो गरिरहेको छौँ। यहाँ सिम्पल एउटा ट्रान्सपेरेन्सी पोर्टल बनाइदिएर हामीले के गरेका छौँ भने तल गएर कोरोना भाइरस रोकथाम समिति धनगढीलाई प्राप्त सहायता अहिलेसम्मको हरेक चिज चाहिँ स्ट्यान्डर्डाइज गरेर हामीले उहाँहरूले पब्लिक गराउँछ। हामीले होइन कि उहाँहरूले गर्नु। त्यस्तै गरेर होइन अन्य सामग्री सहायता कुन बेला कहाँ के कस्तो आयो त्यस्तै गरेर चाहिँ हामीले कुन वडामा कस्तो खालको राहत चाहिँ कहिले कति वितरण भयो भनेर एउटा अब त्यहाँ इम्पावर गर्न सक्यो नि त। भनेपछि एटलिस्ट धनगढीको केसमा चाहिँ सबै नहोला तर भोलि सार्वजनिक खरिदको कुराहरू पनि यसरी आउन सक्यो भने चाहिँ अब यसले गर्दाखेरि क्वेसन हो। धनगढीमा त्यसपछि अलिकति राम्रै चाहिँ सुनिएको छ कि कर्मचारीहरूलाई पनि यहाँनिर पब्लिक हुन्छ भने चाहिँ एउटा अलर्ट हुने भयो। मैले अहिले त्यति नै रोक्न चाहे। बटम लाइन चाहिँ प्रविधि मिन्स टु एन एन्ड त्यसले त्यो अनुसार। थ्याङ्क यू विभूषणजी। विभिन्न पक्षको कुराहरू सुनिसकेपछि एकजना वक्ताको कुरा सुनिसकेपछि हामी खुला छलफलमा जान्छौँ र कार्यक्रम अन्ततिर लाग्छौँ। म अब यो विभिन्न विधागत धारणाहरू सुनिसकेपछि भनौँ न कोभिडको ओपन रेस्पोन्स र रिकभरीमा प्रोक्युरमेन्टको कुरा सुन्यौँ, हामीले मिडियाको दृष्टिकोण सुन्यौँ, टेक्नोलोजी र ओपन कन्ट्र्याक्टिङको पर्सपेक्टिभबाट पनि कुराहरू सुन्यौँ, सूचनाको हकको दृष्टिकोणले पनि कुराहरू सुन्यौँ। विभिन्न एङ्गलबाट कुरा सुनिसकेपछि अहिले विद्यमान चुनौतीहरूको अवस्था के छ र यिनीहरूलाई सम्बोधन गर्नका लागि ताकि खुलापन र पारदर्शी शासन व्यवस्था र समाज निर्माणका लागि हामी अघि बढ्न र कोभिडलाई एकदम पारदर्शी ढङ्गले सम्बोधन गर्न सरकारले गर्नुपर्ने प्रावधानहरू के हुन्, छुटेका विषयहरू के हुन् र यो कसरी यसलाई समाधानमुखी एउटा बाटोमा लान सकिन्छ भनेर आफ्नो धारणा राखिदिनु हुन म पूर्व सचिव तथा सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त श्री कृष्ण हरि बास्कोटालाई अनुरोध गर्छु। नमस्कार छ। साधारण किसिमले सबै कुरा आइ नै सक्यो। साथीहरूले 101 कुरा बताउनु भयो। हाम्रो संविधानको धारा 27ले सूचना माग्ने र पाउने हक दिएको कुरा हामी सबैलाई जानकारी छ। हामी लोकतन्त्रमा छ भनेका छौँ। लोकतन्त्रको साइलेन्स फिचर भनेकै सुशासन, पारदर्शिता, जवाफदेहिता,
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक सशक्तिकरण हो। यो कुरालाई कहिले नभुलौँ। वास्तवमा त्यसैलाई चित्रमा हेर्दाखेरि पारदर्शिता, न्याय, नागरिक सर्वोच्चता, प्रेस स्वतन्त्रता, लोकतन्त्रको इन्स्योर गरिने राइट टु इन्फर्मेसनले हो। अहिले चाहिँ कानुनले के भन्छ भने लोकतान्त्रिक पद्धति अनुसार राज्य प्रणाली चल्न पर्छ, उसले गरेका काम कारबाही खुल्ला र पारदर्शी हुनुपर्छ, ऊ नागरिकप्रति जवाफदेही हुनुपर्छ र उसँग भएको सूचनामा नागरिकलाई पहुँच दिनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छ। र यो सूचनाको हक भनेको जो कोहीलाई लागू हुन्छ, संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय, सबै सरकारी निकाय, राजनैतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्र र कानुनद्वारा स्थापित सबै निकाय भन्ने हामीले ढक्का राख्नुपर्छ। र कानुनले के भन्छ भने सूचना माग्ने मान्छेले सूचना अधिकारीसँग यो प्रयोजनको निमित्त म नेपालको नागरिक हुँ, दस्तुरतिर सहमत छु, म सूचना माग्न आएको छु भनेर माग्नुपर्छ। सूचना मागिसकेपछि अहिले पनि किन आयुक्तले भनिसक्नु भएको थियो, पूर्व आयुक्तले तत्कालै दिनुपर्ने भन्ने शब्द छ। त्यसमा के अप्ठ्यारो परेछ भने सूचना अधिकारीले 15 दिनको समय र कार्यालय प्रमुखले 7 दिनको पाउँछ। तर जीवज्यान सम्बन्धी सूचना भए त्यो 24 घण्टामा दिनुपर्ने कानुनको म्यान्डेटरी व्यवस्था छ। सूचना कोही जनता माग्न आएन भने पनि 3-3 महिनामा 20 वटा बुँदामा अर्थात् साउनदेखि असोजको, कार्तिकदेखि पुसको, माघदेखि चैतको, वैशाखदेखि असारको डेटा सूचनाहरू त्यो कार्यालयले आफ्नो वेबसाइटमा, सूचना पार्टीमा, फ्लेसबोर्डमा, होर्डिङ बोर्डमा, बुलेटिन लगायतको पब्लिकेसनमा सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। यसको अलावा प्रत्येक निकायले सूचना अधिकारी तोक्न पर्ने कुरा हामीलाई जानकारी छ। र कानुनले के भन्छ भने तिमीले सूचनाको हकको सम्मान गर, दिन मिल्ने र नमिल्ने सूचनाको बारेमा जानकारी देऊ, 129 वटा भाषा नेपाली जनताले बोल्छन् त्यो भाषामा नै बताऊ, आम सञ्चार माध्यममा जाऊ, तिमी गोर्खापत्र एउटा मात्रै जान पाउँदैन प्रिन्ट मिडियामा, यसमा टेलिभिजनमा जाऊ, अनलाइनमा पनि जाऊ, रेडियोमा पनि जाऊ, सामाजिक सञ्जालमा पनि जाऊ, कर्मचारीले बेला बेलामा तालिम देऊ, कम्तीमा तिमीले 20 वर्षको सूचना दिन तिमी बाध्य छौ र तिमीले अधिकतम खुलाको सिद्धान्त अवलम्बन गर भन्छ। र अरू साथीहरूले विभिन्न राय दिन भयो, आफ्नो तर्क हो, तर कानुन अनुसार चाहिँ सार्वभौम सत्तामै असर पर्ने, सुरक्षामै असर पर्ने, अन्तर्राष्ट्रिय सम्बन्धमै असर पर्ने, अपराधको अनुसन्धानमै असर पर्ने, बौद्धिक हितमै असर पर्ने, बैङ्किङ गोपनीयतामै असर पर्ने, जातीय सद्भाव नै भड्किने र व्यक्तिगत गोपनीयताका सूचना बाहेक अरू सबै सूचना दिन सरकार पूर्णतः 100% बाध्य भएको कुरा साथीहरूलाई जानकारी दिन्छु। र कानुनले के भन्छ भने मुलुकमा सङ्कटकाल घोषणा गर्यो भने मात्रै 6 महिना यो दफालाई 27लाई निलम्बन गर्न सकिन्छ। नेपालमा अहिले सङ्कटकाल लागेको, राष्ट्रपति शासन लागू भएको अवस्था छैन। यसर्थ प्रत्येक नागरिकको मौलिक हक भएको हुनाले सुप्रिम कोर्ट र हाई कोर्टमा संविधानको धारा 133 र 144 मा परमादेश, प्रतिषेध, उत्प्रेषण र बन्दी प्रत्यक्षीकरण एवं अधिकार परीक्षाको हकमा नागरिक जान सक्ने ठाउँ छ। सबैभन्दा ठुलो कुरो बुझ्न पर्ने चाहिने सबै नेता र प्रशासकले सबैसँग चाँडा अकाउन्टेबिलिटी हुन्छ। पहिलो भने त्यो पोलिटिकल अकाउन्टेबिलिटी हो, शासन व्यवस्था जे छ त्यसलाई उल्लङ्घन गर्न पाइँदैन। दोस्रो एडमिनिस्ट्रेटिभ अकाउन्टेबिलिटी छ, यसको चाहिँ कानुनहरू छन्, त्यो कानुनको पालना गर्नै पर्छ। तेस्रो भनेको प्रोफेसनल अकाउन्टेबिलिटी छ, मलाई थाहा भएन, मलाई कसैले हप्कायो दप्कायो भन्न मिलेन। अर्को त इथिकल अकाउन्टेबिलिटी छ, यो जो कोहीले पालना गर्न पर्ने कुरा बताउन चाहन्छु। यही भएर त भनिन्छ नि राइट टु इन्फर्मेसन। राइट टु इन्फर्मेसनको एउटा हक फ्री एन्ड ब्यालेन्स फ्लो अफ इन्फर्मेसन, प्रिभेन्सन अफ कल्चरल इन्डिकेटी, कल्चर एक्सचेन्ज, फ्रिडम अफ एक्सप्रेसन एन्ड ओपिनियन, राइट टु बी इन्फर्म, राइट टु बी करेक्सन, राइट टु रिप्लाई, यी सबै चाहिँ नागरिकले हक प्रयोग गर्ने कुरा बताउन चाहन्छु। र हामीले यतिखेर चाहिँ गभर्नेन्स एक्ट पनि हेर्नै पर्छ। त्यसले प्रष्टै के भन्छ भने निश्चित कार्यविधि अपनाएर काम गर, एसओपी स्ट्यान्डर्ड अपरेसन प्रोसिजर हुनैपर्छ। तिमीले निर्णय गर्दा निश्चित समयभित्र गर्नै पर्छ, कानुनले दिएको छ। निर्णय जे गर्छौ त्यसको ट्रान्सपरेन्सी तिमीले अवलम्बन गर्नै पर्छ। तिमीले जे निर्णय गर्छौ त्यसको आधार र कारण तिमीले सार्वजनिक भन्नै पर्छ। तिम्रो स्वार्थबाजीकोमा तिमीले निर्णय गर्न पाउँदैनौ। तिमीले कार्य सम्पादन करार गरेर काम लगाउन सक्छौ। जो त्यसबाट चाहिँ सरोकार राख्छ त्योसँग तिमीले परामर्श लिनै पर्छ। तिमी आफ्नो जिम्मेवारीबाट बाहिर जान पाउँदैनौ। म अहिले सूचना भन्दिनँ भन्न पाइएन, तर तिमीले अधिकार प्रत्यावर्तन गर्न पाउँछौ। तिमीले पदीय र पेसागत आचरण पालना गर्नै पर्छ। तिमीले पदीय उत्तरदायित्व निर्वाह गर्न पर्छ। तिमीले जे काम गर्छौ त्यो सिटिजन चार्टरमा भन्नुपर्छ। तिमीले बसेर होइन घुम्ती सेवाबाट नि काम गर्न पर्छ। तिमीले शुल्क लिँदा न्यायोचित लिनुपर्छ र जहिले पनि तिमीले काम गर्दा डेमोक्रेसी भावनाले जनताको सहभागिता र स्वामित्व तिमीले खोज्नुपर्छ। तिमीले पब्लिक हेयरिङ गरिरहन पर्छ। कुनै ग्रेभान्सेस भए त्यसलाई ह्यान्डलिङ गर्नुपर्छ र कुनै पनि नागरिकको अर्काको अधिकारमा तिमीले हस्तक्षेप गर्न पाउँदैनौ। तिमीले प्रवक्ता तोक्नै पर्छ र तिमीले अहिले सुभाषनले भन्नुभएको थियो हाम्रो विष्टजीले चाहिँ यो तिमीले सूचना प्रविधि विधि आइसिटी अवलम्बन गर्नै पर्छ र तिम्रो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ।
भएर यो भनिएको अवस्था छ। अब मैले वे फरवार्ड के त वर्तमान अवस्थामा कसरी सम्बोधन गर्ने भन्ने विषयमा मेरो केही प्रेजेन्टेसन छन्। त्यो भन्नुभन्दा पूर्व एउटा जानकारी दिन्छु। तारानाथ दाहालले भन्नुभएको थियो अहिले कैयौँ मुलुकले चाहिँ यो कोभिड-19 आइसकेपछि मेरो जानकारी अनुसार करिब 4 दर्जन मुलुकले चाहिँ यो इन्फर्मेसनलाई ब्लक गर्ने गरी छुट्टै घोषणापत्रहरू जारी गरेका छन्। त्यसमा चाहिँ आइसिआइसीले भयो, टोबी मेन्डलले भयो र विभिन्न सूचनाका हकका विश्वव्यापी अभियन्ताहरूले ती सरकारको कटु आलोचना गरिरहेका छन्। त्यस्ता चाहिँ सरकारहरू थुप्रै भएको कुरा बताउँछु। जहाँसम्म कृष्ण गेवालीजीले भन्नुभएको थियो यो राहतमा अनियमितता भयो भन्ने कुरामा चाहिँ त्यो मैले ठ्याक्कै भन्दै थिएँ। विभूषण विष्टले ठ्याक्कै धनगढीको कुरा देखाइदिनु भयो। 753 पालिकाका मेयर अध्यक्ष मध्ये कोही आफै कोरोना संक्रमित भएर पनि जनतालाई सेवा गरेका छन्। उनीहरू चाहिँ भैरवामा पुगेरै आफ्नो जनतालाई लिएर आउने पनि छन्। कसैले आफ्नो जग्गा जमिन बेचेर पनि जनतालाई राहत दिइरहेछन्। त्यसैले हामीले चाहिँ सबैलाई एउटै डालोमा चाहिँ हाल्नुहुन्न भन्ने कुरा निवेदन गर्न चाहन्छु। जहाँसम्म कुबेर चालिसेजीले चाहिँ नि यो वास्तवमा यो कोरोनाले नेपाललाई असरै गरेका छैन, डराउनु पर्दैन भनियो भन्ने छ नि। नेपाल मात्रै अपवाद होइन, प्रष्टै रूपमा अमेरिकाका प्रेसिडेन्टले, ब्राजिलका प्रेसिडेन्टले, थुप्रै मुलुकका मान्छेहरूले चाहिँ ठुलाबडा मान्छेले यस्तो भनिरहेको कुरा मेरो जानकारीमा छ। गजेन्द्र बुढाथोकीले भन्नुभएको थियो वास्तवमा सूचना कसैलाई दिइन्छ कसैलाई दिइँदैन। यो कुरो पत्रकारिता क्षेत्रमा हामीले सबैले मानिआएको राइट टु इन्फर्मेसनका एउटा चाहिँ विश्वपिता भने जस्तो तारानाथ दाहाल हामीसँग हुनुहुन्छ। यो सूचना चाहिँ राज्य प्रणालीबाट अहिले पाउने चाहिँ कुन मान्छे होला, ती मान्छेलाई सार्वजनिक गर्न मिल्दैन। टङ्क अर्याल हामीसँगै हुनुहोला। राइट टु इन्फर्मेसन त सूचना राज्य प्रणालीसँग खुसुक्क प्राप्त गर्नेको पनि सूचना सार्वजनिक हुनुपर्ने जस्तो मलाई लाग्छ। वास्तवमा यो प्रत्येक महिना चाहिँ सूचना सार्वजनिक गर्नुपर्ने त कानुनमा अनिवार्य व्यवस्था छ। हाम्रो टिएसए भन्छौँ, हाम्रो चापागाईजी हामीसँगै हुनुहुन्छ। सिंगल ट्रेजरी अकाउन्ट अनुसार चाहिँ कुनै पनि बेला क्लिक गर्ने बित्तिकै महालेखा नियन्त्रक कार्यालयमा अहिलेसम्म कति आम्दानी भयो, कति खर्च भयो त्यो पनि त हेर्न मिल्छ। र अहिलेको चेक भनेको कुनै पनि मन्त्रालय विभागले काट्दैन, पोस्ट तथा लेखा नियन्त्रण कार्यालयले मात्रै चेक काट्छ। र हामीले सिंगल विन्डोबाट हेर्न सक्ने कुरा साथीहरूलाई बताउँछु। हाम्रो पूर्व आयुक्त किरण पोखरेलले भन्नुभएको थियो वास्तवमा सूचना प्रवाह चाहिँ जुन किसिमले अनुकूल भएन। यो राज्य प्रणाली भन्नेले त बुझ्दै बुझेन। राज्य प्रणाली के बुझ्यो भने राइट टु इन्फर्मेसन भनेको यो जनताको चिज हो, यसले मलाई चाहिँ खेद्छ भन्ने बुझ्यो। वास्तवमा राइट टु इन्फर्मेसनलाई राज्य प्रणालीले प्रयोगै गर्न जानेन। यो चाहिँ राज्यको ठुलो कमजोरी हो भन्ने लाग्छ। वास्तवमा यतिखेर किसानका रोजगारीका सूचना दिन पर्थ्यो भन्ने कुरा जस्ता कुरा चाहिँ साह्रै महत्त्वपूर्ण छ। र किरण आयुक्तले भन्नुभएको थियो यो संक्रमितको सङ्ख्या नै लुकाइयो। त्यो नेपाल मात्रै अपवाद होइन। अहिले चाहिँ उत्तर कोरियाले, ब्राजिलले जसले WHO लाई टेरेका छैन ती मुलुकका राष्ट्रपतिले, प्रधानमन्त्रीले खुल्ला म दिन्न सूचना, तिमीलाई किन दिन पर्यो, तिमीलाई डलरको खेती गर्न मैले सूचना दिने हो भन्ने टाइपले पनि प्रस्तुत भएको कुरा बताउन चाहन्छु। टङ्क अर्यालले साह्रै राम्रोसँग भनिदिनु भएको छ। सबैलाई चेतना भया यो कुरा चाहिँ हामी 3 जना आयुक्त, किरण आयुक्त, यशोदा आयुक्त र म कृष्णहरि बाँसबाट सबै हात जोड्थ्यौँ। सूचना चाहिँ हामीले माग्दैनौँ। वास्तवमा यतिखेर सूचना माग्नुपर्छ भन्ने कुरा भनिदिनु भएको छ टङ्क अर्यालले। नरेश चपागाईले भनेको कुरो ठिक्कै हो, एकदम राम्रोसँग भन्नुभएको थियो। कतै एउटा म पनि मनमा लाग्छ, सरकारको पक्ष त होइन, मेरो जिब्रो नथुतियोस्, कतै हामीले चाहिँ ठेक्का नपाउनेको पक्ष पोषण त गरिदिरहेको छैनौँ। यो ठेक्का पाउने त पाइगयो, नपाउने चाहिँ नि यसरी चाहिँ बाहिर बजारमा आयो कि भन्ने जस्तो टाइपको उहाँले कुरा। र यी प्रोक्युरमेन्टमा जान सक्यो भने अटो सबै सूचना बाहिर आउँथ्यो भन्ने कुरा चाहिँ छ। तर नरेश चापागाईको एउटा कुरासँग म सहमत छैन। सरकारले प्रशोधित सूचना दिनुपर्छ। हो, यो सरकारको, नरेशजी मेरा मित्र हुनुहुन्छ, तपाईँलाई मैले भने होइन, तपाईँ मार्फत सबैलाई सन्देश दिन खोजेको यस्तो कुरो सबैको दिमागमा छ। वास्तवमा कानुनले चाहिँ के भन्छ भने सरकारसँग जे सूचना छ जस्ताको तस्तै जान्न पाउने हक, त्यसलाई सेन्सर नगरिकन सूचना दिनु भन्ने सुप्रिम कोर्टको अर्डर छ। यदि त्यो सूचनाले राज्य प्रणालीमा ठुलै घात पुर्याउँछ भने त्यो कुरो उल्लेख गरेर मात्रै अनि बल्ल चाहिँ त्यसको चाहिँ न्यारेसन दिन पाउने कुरा चाहिँ लेखिएको कुरा बताउन चाहन्छु। र सार्वजनिक ऐन ठिकठिकै बेठिन्छ भन्ने कुरामा चाहिँ जसरी नरेश चापागाईले चाहिँ यहाँ राज्य प्रणालीसँग बसेर काम गर्नुभयो, मैले पनि काम गरेँ। वास्तवमा त्यो सार्वजनिक खरिद अनुमोदन कार्यालयमा काम गर्ने सचिव र सहसचिवले चाहिँ यो कानुन ठिक छ भन्नुहुन्छ। तर नेपालमा रहेका 753 पालिकाका मेयर र अध्यक्ष, 7वटा चाहिँ मुख्यमन्त्री र मुलुकका मन्त्रीहरूले चाहिँ यो ऐन ठिक छ भने चाहिँ मैले चाहिँ सुनेको छैन। यो ऐनमा केही न केही खराबी छ, काम गर्न बाधा पर्यो भन्ने कुराको चाहिँ महसुस गर्नुपर्छ भन्ने लाग्छ। केदार खड्काले कस्तो राम्रोसँग भन्नुभएको थियो, अहिले मैले पढेका पनि थिएँ। वास्तवमा सरुवा रोगको रोकथाम गर्ने अहिले मन्त्रालयमा ठुलो सरुवाको चाहिँ रोग आइरह्यो। यो चाहिँ लाजको मोर्नु नै विषय भयो। र यो खरिदको बारेमा चाहिँ प्रश्न दिने विषयमा चाहिँ एक प्रकारले राज्य प्रणाली हातै बाँधेर बसिया जस्तो र केही त सूचना दिए जस्तो देखियो। पछि चाहिँ विभूषणले ठ्याक्कै सबै कुरा देखाइदिनु भयो। विभूषणले देखाइदिएपछि विभूषणजी हामी कसैले पनि लाज मान्दैनौँ, तपाईँले जे देखाउनु भयो त्यो कुरो हामीले पढेकै छैन, हामीलाई थाहै छैन,
तपाईँलाई चाहिँ तपाईँले कम्प्युटरको विज्ञ हुन भएको हुनाले यी सूचना केही पनि काम लाग्दैन भन्नुभयो। हामीले ती सूचना हेर्नै जानेका छैनौँ, हामीलाई अत्तो पत्तै छैन यसरी सूचना दिइराखेको छ भन्ने कुरा। तपाईँले युक्रेनको चाहिँ कन्ट्र्याक्ट म्यानेजिङका कुराहरू ल्याइदिनु भयो। मूल कुरो हामीले चाहिँ आयोबाट तपाईँको टङ्क अर्यालको हाम्रो चाहिँ अरू साथीहरू पनि तारा दाल लगायतको सबैको सहयोगमा ओपन गभर्मेन्ट डेटाको नेसनल पोलिसी बनाऊँ भनेकोमा नेपाल सरकारले कानमा बतासै लाएन। वास्तवमा ओपन गभर्मेन्ट पार्टनरसिपको सदस्य विषयमा पनि सरकार बिच्किने रह्यो। ओपन गभर्मेन्ट डेटा र बिग डेटामा पनि सरकार गएन। ओइसिडीका गाइडलाइन हामीले पालना गर्न नसकेकै हो। र अन्त्यमा मलाई एउटा डरलाग्दो कुरो चाहिँ नि विभूषणले भन्न खोज्नु भएको त मनमा होइन, तर विभूषणले भन्दै जाँदा मलाई के लाग्यो भनेदेखि यत्रो महामारीमा सबै आएका डेटाहरू छ यो त ठिकै पनि छ कि भन्नुभयो। कतै हामीले चाहिँ अहिले चाहिँ यो 9 अरब 10 अरब रुपियाँ सारा भ्रष्टाचार भयो भनिरहेछौँ। वर्षको एन्ड भएपछि महालेखा परीक्षकले चाहिँ परीक्षण गर्दा सबै रुजु हो भनेदेखि के होला? कि त हामीले महालेखा परीक्षकमाथि चाहिँ नि प्रश्न उठाउनु पर्यो, कि हामीले अहिले भनिरहेको कुरा सबै फेक पो हुने भयो त? वास्तवमा यो त तथ्य प्रमाण कसरी होला भन्ने कुरा मलाई पनि डर लाग्दो रहेको कुरा बताउन चाहन्छु। र अन्त्यमा मेरो कन्क्लुडिङ रिमार्क्समा चाहिँ मैले के बताउँछु भने वास्तवमा केदार खड्काले भनिदिनु भएको थियो अहिले सरकारले एउटा चाहिँ सबै अनलाइन खबरमा एउटा टेम्प्लेट आउँछ जसमा चाहिँ अहिले जम्मा परीक्षण कतिजनाको भयो, जङ्गा संक्रमित कति भए, कुल मृत्यु कति भयो, कतिजनाको निको भयो। हो यसै गरी सरकारले ठ्याक्क टेम्प्लेट बनाएर अहिलेसम्म कुन शीर्षकमा कति खर्च भयो, के परिणाममा भयो, कसले भुक्तानी पाए, अहिले विभूषण विष्टले भनेको जस्तै ठ्याक्क त्यो प्रत्येक दिन त्यो 2टा चार्ट चाहिँ आउने भइदिएको भए सरकार चाहिँ हाईमा आउँथ्यो। दोस्रो मैले देखेको यसमा कुनै अप्ठ्यारै मान्नै पर्दैन। लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो, म प्रधानमन्त्री कार्यालयको सचिव थिएँ। हामीले चाहिँ सुशील कोइराला प्रधानमन्त्री चाहिँ पदबहाली हुँदाखेरि चाहिँ यो गरेको चिज हो। 25,000 भन्दा बढीको कुनै पनि बिलको भुक्तानी दिँदा हामी 72 घण्टासम्म त्यो बिललाई वेबसाइटमा टङ्ग्याउँछौँ भनेर सम्पूर्ण नेपाल सरकारका सचिवले दस्तखत गरेको माइनोट प्रधानमन्त्री कार्यालयमा छ। भनेपछि अहिले सचिवहरू त्योबाट किन बाहिर निस्के? सचिवलाई यसमा के स्वार्थ छ? यो कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ। यसो भएर म सचिवसँग केही भनिरहेको होइन, राज्य प्रणालीसँग मैले भने हौ यसमा चाहिँ नबिराउनु नडराउनु हामी सार्वजनिक गर्नुपर्छ। अर्को मैले देखेको चाहिँ त्यो हामीले केन्द्र सरकारको भन्यौँ अहिले त बजेटमा देखिया छ नि त करिब 8-9 अरबमा त झन्डै 2-3 अरब त प्रदेश र स्थानीय तहमा गएको छ। तर प्रदेश र स्थानीय तहको हामीले किन खर्च नहेरेको? हामीले सरकार भनेको सङ्घीय त हामीले पनि अभियन्ताले नै बुझिया छैनौँ क्या हो? सरकार भनेको सङ्घीय मात्रै भन्ठान्यौँ क्या हो? नेपालमा 761 वटा सरकार छन्। यो कुरो हामीले हेक्का राख्नुपर्छ, तिनको पनि तालिका हामीलाई चाहिन्छ। अर्को मैले देखेको चाहिँ खर्च गर्ने पदाधिकारी जो हो त्यसले जे निर्णय गर्छ त्यसैले नै सार्वजनिक गर्नुपर्छ। निर्णयकर्ताले चाहिँ मैले यो निर्णय गरेको हुँ भनेपछि उसले अरू कुरो केही पनि नभनिकन आफ्नो चाहिँ बकाइदा उसले चाहिँ निर्णय गर्नुपर्ने, मैले यो निर्णय गरेको थिएँ, यो निर्णय गर्दा मैले यो हो, यसमा यो म सार्वजनिक गर्छु भन्नुपर्छ। उसले गरेको निर्णयमा कुनै नागरिकले विमति जनाउन पाउँछ। नागरिकले विमति जनाउँदैमा निर्णयकर्ताले निर्णय गर्न नपर्ने कुरो होइन। हामी 3 जना आयुक्त हुँदा कसैलाई सूचना दिन पर्ने भए आदेश जारी गरिदिन्थ्यौँ, कसैको सूचना दिनु नपर्ने किसिमको आदेश आएको छ भने त्यसको पुनरावेदन खारेज गरिदिन्थ्यौँ। त्यो खारेज गर्ने अधिकार हामी 3 जना आयुक्तको हो। खारेज गरेपछि तारानाथ दाहाल टङ्क अर्यालले घेर्न होला भन्ने डरले पदाधिकारीले निर्णय गर्ने होइन। यसर्थ अहिले सार्वजनिक खरिदमा लागेका पदाधिकारीले निर्धक्कका साथ आफूले निर्णय गर्ने, आफूले निर्णय गरेको चाहिँ सार्वजनिक गर्ने कुरामा उहाँहरूले कमी गर्नुभयो। यसमा चाहिँ अगाडि बढ्नुपर्छ उहाँहरू भन्ने मेरो सन्देश हुन्छ। अर्को मैले देखेको चाहिँ खर्चको पारदर्शिता पालना गर्ने पहिलो कर्तव्य भनेकै त्यही निर्णयकर्ता पदाधिकारीकै हो। यसमा भ्रष्टाचार आयो भने त्यही पदाधिकारीमाथि लाग्छ, कुनै दण्ड हुने भयो भने त्यसैमाथि हुन्छ। यसर्थ यो माथिको मान्छेले बोलिदिएपछि के भयो भने त्यो ढाकछोप गरेको जस्तो बोल्ने मान्छेको इसारामा खर्च भएको जस्तो भयो। यसले बोल्ने पदाधिकारीलाई नै सङ्ख्याको भित्रको दायरामा ल्यायो। यसर्थ यस्तो हुनु भएन। जो निर्णयकर्ता हो निर्णयकर्ताले निर्णय गर्ने हो, निर्णयकर्ताले आफ्नो निर्णय सार्वजनिक गर्ने हो। हामी अहिले चाहिँ सबै चाहिँ कस्तो गरिरहेछौँ भने सञ्जीवजी हामी दण्डको मात्रै कुरा गरिरहेछौँ, वास्तवमा त्यस्तो होइन। यस्तो चाहिँ सङ्क्रमण फैलेको बेलामा फटाफट पटापट खर्च गर्ने, ठक्काठक औषधि ल्याउने, टक्काटक हामीलाई चाहिने सामान ल्याउने पदाधिकारी फटाफट हामीले त राष्ट्रपतिबाट तकमा दिनुपर्ने होइन। हामीले भूकम्प गएपछि पनि विपत्ति आयो, खोलो बाढी आयो भने हामी दिन्छौँ। वास्तवमा यो पनि सङ्क्रमण सकिएपछि त कुन पदाधिकारी तकमा पाउनु पर्ने होइन र सङ्ख्याको दायराभित्र आउनुभयो। यसको एकमात्र कारण उहाँले पारदर्शिताको विषय बुझ्नु भएन। तर एउटै कुरो चाहिँ हामीले हेक्का चाहिँ के गर्नुपर्छ भने
महामारीको खर्च अनियमित भए दण्ड गर्नुपर्छ, त्यसमा कुनै विवादै छैन। तर यो महामारीको बहुत चाहिँ कुशलतापूर्वक खर्च गरेको भने हामी पुरस्कृतको निम्ति दावेदार छौँ भनेर कर्मचारी तन्त्र बाहिर आउनुपर्छ। कानुन अनुसार चाहिँ कुनै पनि माग गरेको सूचना वेबसाइटमा राख्न कुनै बाधा छैन। अहिले तारानाथ दाहाललाई मैले आदरपूर्वक उहाँको नाम दिएँ, यो सूचना माग्दा जानुभयो यो स्वास्थ्य मन्त्रालयमा अथवा चाहिँ रक्षा मन्त्रालयमा भने सबैले सूचना दिन बाध्यकारी अवस्था छ। कानुनले माग्दाखेरि दिनुपर्ने सूचना आफ्नो वेबसाइटमा राख्न पदाधिकारीहरू किन यही झिझकिआइरहनु भएको छ, यो कुरा उहाँहरूले आफूलाई बुझ्नै पर्छ। र मुख्य कुरो टङ्क अर्यालसँग चाहिँ मैले चाहिँ साबटी लिन्छु, नागरिक समाज पनि आशंकाको स्थितिमा हल्ला र रेको पछि लाग्नुको सट्टा पहिला कानुनसम्म ढङ्गले सूचना माग्नु पर्यो। अहिलेसम्म पकलले सूचना माग्नु भयो, पकलले पाउनु भएन। राष्ट्रिय सूचनामा पक्दैन पर्यो, राष्ट्रिय सूचना के कति कारणले खुम्चियो, राष्ट्रिय सूचना के कति कारणले खुट्टा कमाएर आदेश दिन सकेन, राष्ट्रिय सूचनाको आदेश दिएपछि पनि कुन निकायले सूचना दिएन, त्यो सूचना दिनका लागि राष्ट्रिय सूचनाले के दण्ड गर्यो भन्ने कुराको हामीले छिनोफानो लाउनै पर्छ। यो कुरामा हामी जानुपर्ने कुरा बताउँछु। यो चाहिँ विधिको शासन भनेको यही नै हो। र अन्त्यमा म आइपुगेँ। अन्त्यमा चाहिँ यो व्यवस्थापनका विषयमा नकारात्मक टिप्पणी भएका बखत राष्ट्रिय सतर्कता केन्द्रले शासनको अवस्था के छ भनेर जानकारी लिन सक्छ। राष्ट्रिय सतर्कता कहिले हेटौँडा गएको, कहिले कञ्चनपुर गएको, त्यस्तो त्यसै गरी ऊ चाहिँ स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय कहाँ कहाँ जान पर्ने हो त्यो जान सक्छ र सुशासनयुक्त ढङ्गले काम गरेको छैन त्यसको जायजा उसले सार्वजनिक गर्न पाउँछ। त्यसको नाउँ नै छ सार्वजनिक खरिद अनुगमन कार्यालय। हुन त त्यस्तो व्यवस्था छैन होला, त्यो कुरा हाम्रो चाहिँ नरेश चापागाईले भनिदिनुहुन्छ पछि। तर पनि मेरो अन्तर्मनले के भन्छ भने सार्वजनिक खरिदमै प्रश्न उठेपछि त्यहाँ सचिव हुनुहुन्छ सार्वजनिक खरिद अनुगमन कार्यालय, त्यसले चाहिँ यसो अनुगमन गरेर किन नमिल्ने? तपाईँको त खरिद गरिएको कुरो दसवटा कुरा निस्क्यो, पत्र पत्रिकामा आयो, तपाईँले साँच्चै प्रपरले कानुन अनुसार खर्च गर्न भएको छ, म हेर्न आएँ भनेर सार्वजनिक खरिद अनुगमन कार्यालय सम्बन्धित अड्डामा पुग्न सक्छ जस्तो मलाई लाग्छ। अन्तिम मेरो स्लाइड यही हो। मेरो अन्त्यमा भनाइ के छ भने कुनै पनि निकायका विषयमा सार्वजनिक आलोचना भएका बखत प्रधानमन्त्री कार्यालयले कानमा तेल हाल्न बस्नु मिल्दैन। ऊ चाहिँ नि एक प्रकारले प्रधानमन्त्री प्रणाली पनि हो हाम्रो, जो त एपेक्स बडी हो। जुनसुकै मन्त्रालय जुनसुकै मन्त्रीबाट भएका निर्णयहरू उप विभिन्न सार्वजनिक चासो आयो, त्यही भएर त हेलो सरकार प्रधानमन्त्री कार्यालय छ। यस्ता प्रधानमन्त्री कार्यालय प्रोएक्टिभली उसले चाहिँ सबै कागजातहरू झिकाएर हेरेर त्यो प्राप्त भएका कागजातहरू आम जनतामा वितरण गरिदिन सक्छ। यस्तै गरी यो सवालमा संवैधानिक निकाय छ, आयोग छ, संसदीय समिति छ, तिनले पनि चासो दिएर अगाडि बढ्नुपर्छ। हामी सूचनाका हक अभियन्ता, एन्टी करप्सन लागेका मान्छे, एउटा नागरिक समाजको अगुवा, हामीलाई चाहिँ चासो लाग्ने, संवैधानिक निकाय, आयोग, संवैधानिक समितिका मान्छेलाई चाहिँ चासो नपर्ने यस्तो चाहिँ मुलुकमा हुन मिल्दैन। यो कुरो प्रश्न पार्न चाहन्छु। र अन्तिम मेरो कुरो के छ भने मूल कुरो भनेको हामी सबैको गन्तव्य पूर्ण पारदर्शिता हो। यसको निमित्त सूचनाको हक सम्बन्धी ऐन र सुशासन ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकियो भने हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरा बताउन चाहन्छु। यति नै कुरा भनेर सञ्जीवजी मैले अहिलेलाई चाहिँ तपाईँसँग चाहिँ बिदा मागेँ। अब पछि प्रश्नोत्तरमा केही समय पाउँदा मैले आफ्नो कुरा राखौँला। तपाईँलाई मुरी धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद सर। हामीलाई एकदमै जरुरी कुरा जुन कुराहरू आएको छैन र यहाँहरूको मनमा खड्किएको छ त्यस्तो कुराहरू म उहाँबाट कुरा सुरु गर्छु। विश्वजितजी साह्रै छोटो गरी आफ्नो कुरा राखिदिनु होला। राष्ट्रिय सूचना आयोग अहिले चाहिँ सरकारको मुखपत्र मात्र बनेको मलाई लाग्यो। राष्ट्रिय सूचना आयोगले सशक्त बनाउनु पर्छ। जस्तै कृष्णहरि सरको र हाम्रो विनय कसौजीको फर्स्ट जेनेरेसन हो भने कृष्णहरि सरको सेकेन्ड जेनेरेसनको राष्ट्रिय सूचना आयोग, अहिले थर्ड जेनेरेसनको राष्ट्रिय सूचना आयोग आएको स्थिति छ। राष्ट्रिय सूचना आयोगले गरेका आदेशहरू कसैले मानिराखेको स्थिति छैन। राष्ट्रिय सूचना आयोगको भूमिका पनि अलि प्रश्न भएको हामीले महसुस गरेका छैनौँ। त्यो स्थितिलाई उहाँको भूमिकालाई पनि प्रश्न पार्नुपर्छ। अर्को यहाँ के गर्नु पर्यो भने प्रोएक्टिभ डिस्क्लोजरदेखि लिएर सबै कुराहरू अहिले छैन। आजको यो मिटिङले एउटा के मलाई लाग्छ प्रेस स्टेटमेन्ट जारी गर्नुपर्छ जसले सरकारलाई र राष्ट्रिय सूचना आयोगलाई नै जवाबदेही हुने किसिमले एउटा चाहिँ केही न केही दिशानिर्देश होस्। यति कुरा राखेँ। धन्यवाद विश्वजितजी। विनोद भट्टराईजी, मलाई लाग्छ उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलबाट हुनुहुन्छ। विनोदजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। सबभन्दा पहिला त कुनै पनि विषय नीतिगत रूपमा अपुरो छ भने त्यो विषयमा छलफलै मात्रै गरेर यो समाधान निस्किन्छ जस्तो पनि लाग्दैन मलाई। जस्तो एउटा छ नि, जस्तो नाङ्गै भएको मान्छेसँग लाजको कुरा गरेर के अर्थ हुन्छ र? जसले लुगा लगाएको छ उसलाई लाजको कुरा गर्ने हो। त्यसो हुँदा यो सरकारसँग हरेक कुरा चाहिँ कमजोरीहरू देखिन्छ। जस्तो अत्यावश्यक सेवा ऐन 2014 त्यस्तै अपुरो छ। संक्रमण रोग ऐन 2020 जम्मा 3 पेज छ, त्यो पनि 1 पेज भनौँ न, एक किसिमबाट भन्यो भने 1 पेज छ। अनि त्यस पछाडि विपद व्यवस्थापन ऐन 2074 जो चाहिँ हामी भूकम्पबाट अति प्रभावित भएर दिमाग पनि भूकम्पपट्टि गएर चाहिँ भूकम्प प्रेरित भएर ल्याइएको ऐन छ। अब यो अन्तर्गत राज्यले
सही ढङ्गले निकास दिने किसिमको त्यहाँ नीति नभएको कारणले गर्दा यहाँ हामीले हेऱ्यौँ भने सरकारले प्रत्येक 3 दिनमा प्रत्येक 2 दिनमा आफ्नो नीतिहरू चाहिँ निर्देशिकाहरू बदलिरहेछ। आज होइन यो त सरकारले सबको व्यवस्थापन सबै आफै गर्छ अनि भोलिपल्ट चाहिँ होइन यो त परम्परागत अनुसार गर्ने। मैले भन्न खोजेको के हो भने यस्तो स्थितिमा पारदर्शिताको कुरा हामी गरिरह्यौँ भने यो नीतिगत अस्पष्टता नीतिगत अन्योलता भइरहेको अवस्थामा पारदर्शिताको अनि यो ओपननेसको कुरा चाहिँ अलि परतिर हुन्छ होला। किनभने हामीले योभन्दा अगाडि गएको साल पनि हामीले यो विपद व्यवस्थापनमा स्थानीय सरकारहरूलाई स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074 चाहिँ धेरै अधिकारहरू दिएको हुँदाखेरि के काम गरेर छन् भनेर त्यो चाहिँ हामीले अलिकति केही गाउँपालिका नगरपालिकाहरूसँग कुरा गर्दा उहाँहरूले कतिवटा गाउँपालिका नगरपालिका अहिलेसम्म विपद व्यवस्थापन समिति त्यो सम्बन्धी नीति नै बनाइसकेको अवस्था छैन। यस्तो अवस्थामा उहाँहरूलाई करोडौँ खर्च गरेर उहाँहरूले खर्च कसरी गरिराख्नु भएको छ, जबकि उहाँहरू पहिला अहिले उहाँहरू चाहिँ एउटा बामे सर्ने अवस्थामा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो विषय छलफलमा फ्रिडम फोरमले ल्यायो, यो असाध्यै राम्रो छ। हामीले त यो के अरे औषधिको कुराहरू खरिदको कुराहरू अनि विपदको कुराहरू असाध्यै उठाइरहेका छौँ। यसमा फ्रिडमले पनि वास्तवमा यस्तो विषयलाई छलफलमा ल्याएर एउटा विद्युत वर्गसँग यो चाहिँ पुर्याउने काम गरेको छ। यो अत्यन्तै सराहनीय छ, यो अगाडि बढोस्। धन्यवाद। धन्यवाद विरोधजी तपाईँको धारणाका लागि विचारका लागि। हजुर अब हामी हेमजी कहाँ पुग्छौँ। हेमजी तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। हेमजी हजुर यहाँहरू सबैलाई नमस्ते। खास मलाई लागेको चाहिँ अब यो वास्तवमा अहिले यो कोभिड-19 को केसमा मात्र होइन समग्रमा अब तपाईँ हामीले सायदै मलाई लाग्छ अब यहाँ तपाईँ हामी सबैले चाहिँ धेरैवटा हाम्रा जुत्ताका जोडीहरू फटाइसकेका छौँ। कुन सन्दर्भमा भन्दाखेरि हामी ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी रेस्पोन्सिभनेस गुड गभर्नेन्स प्रमोसनको लागि भनेर चाहिँ हामीले विभिन्न क्षेत्रबाट विभिन्न ढङ्गले हामी लागिराखेकै अवस्था हो। तर यहाँसम्म आइपुग्दाखेरि पनि अझै हामी अब तिनै कमी कमजोरीका कुरा गरिरहेका छौँ। रेस्पोन्सिभनेस भएन, ट्रान्सपेरेन्सी भएन, एकाउन्टेबल भइएन, गुड गभर्नेन्स चाहिँ यहाँ स्थापना भएन भन्ने खालको कुरो नै हो हाम्रो अब आजको निष्कर्ष पनि त्यही देखिन्छ। त्यसैले गर्दाखेरि अलिकति अब मेरो अनुरोध मात्रै हो, जुन यो हाम्रो टिम छ अब यसबाट पनि सम्भावना होला नहोला होइन, अलिकति हाम्रो अहिलेसम्म हामीले गरेको यो सेक्टरमा गरेको कामको एप्रोच अर्थात् चाहिँ हामीले इन्टरभेन गर्ने खालको चाहिँ मोडालिटी जुन अपनाएका छौँ त्यसलाई पनि अलिकति रिभ्यू गर्नुपर्छ कि त अब हामीले साँच्चै नै अब यो चाहिँ एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी रेस्पोन्सिभनेस चाहिँ हामीले चाहिँ प्रमोट गर्ने हो भने हाम्रो अहिलेसम्म अपनाएको मोडालिटीमै केही कमी कमजोरीहरू भयो कि त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ रिभ्यू गर्नुपर्छ र अब नयाँ ढङ्गले जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब यो सधैँ हामीले चाहिँ जस्तो अहिले अब यो कोभिडले गर्दाखेरि चाहिँ यो ट्रान्सपेरेन्सी भएन अर्थात् हिनामिना भयो, करप्सन भयो, यो भयो भन्ने खालको मात्रै, भोलि अरू हिसाब नर्मल केसमा पनि हामीले यो कुराहरू त गर्दै आएकै हौँ होइन। त्यसैले गर्दाखेरि अब यसलाई चाहिँ अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि यही टिमबाट केही इनिसिएट गर्न सकिन्छ, नयाँ ढङ्गले नयाँ एप्रोच नयाँ सोच ल्याउन सकिन्छ भने त्यसरी चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सबैमा अनुरोध हो। र त्यसरी चाहिँ काम गरियो भने चाहिँ अलिक नयाँ ढङ्गको नयाँ चाहिँ भनेर हामीले चाहिँ जसलाई चाहिँ टार्गेट गरेर चाहिँ हामी यो कुरा गर्दैछौँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ हामीलाई सजिलो हुन्छ कि नत्र यो हाम्रो परम्परागत तरिकाले जुन गरिरहेछौँ यसले चाहिँ काम गर्दैन भन्ने खालको अब यसबाट चाहिँ प्रमाणित भयो जस्तो चाहिँ मलाई लाग्छ। त्यति नै हो। हस्, धन्यवाद। धन्यवाद हेमजी। नवराजी कुरा राख्न सक्नुहुन्छ। फ्रिडम फोरमले आज जुन बृहत रूपमा सूचना घरको बारेमा छलफल गर्दै गर्दा मलाई चाहिँ एउटा सानो कुरा एड मात्रै गर्न मन लाग्यो। अहिले चाहिँ लोकल बजेट भनौँ न स्थानीय तहको बजेट आउँदै गर्दा नगरपालिका पालिकाहरूको वडा कार्यालयको बजेट आउँदै गर्दा धेरै कन्फ्युजन छ यति बेला कि नागरिकमा अन्यल छ। जस्तो क्वारेन्टिनको अवस्था, विद्यालय कलेजहरू बन्द छन्, त्यो स्थानीय तहको पालिकाहरूले पनि चाहिँ सही सूचना दिन सकिरहेको अवस्था छैन अथवा सूचना पाएको अवस्था छैन। सर्वसाधारणहरूलाई यति बेला समस्या चाहिँ तल्लो तहमै बढी समस्या छ। किन मतलब विदेशबाट पनि मानिसहरू आउने क्रम जारी रहेको छ होइन। यस्तो अवस्थामा चाहिँ पालिकाहरूले अथवा स्थानीय तहले आफ्नो चाहिँ भनौँ न वडामा अथवा पालिकाहरूमा चाहिँ सूचना चाहिँ सही तरिकाले दिन सक्ने हो भने एउटा अन्यल छ। भर्खरै पनि यो कार्यक्रम सुनिरहँदा पनि एकजना विद्यार्थीले मलाई फोन गर्दै हुनुहुन्थ्यो, मलाई फलाना वडाको चाहिँ वडा अध्यक्षको नम्बर छ सर भन्दै हुनुहुन्थ्यो। अब मैले उहाँलाई त्यो वडा अध्यक्षको नम्बर दिन सकेन, हेडमास्टरको नम्बर चाहिँ दिएँ। भनेपछि यसरी विद्यार्थीहरू गाउँ गाउँ गएको छन्, घर घरमा गएका छन्, उनीहरूलाई फर्कनु पर्ने छ र आफ्नो विद्यालयहरूमा क्वारेन्टिनको अवस्था छ, विद्यालय बन्द भएको अवस्था छ। त्यति बेला उनीहरूले खोजेको बेला चाहिँ जस्तो अस्ति पनि एकजना विद्यार्थी बहिनीले फोन गर्नुभएको थियो,
मलाई राहत पाइन, कहाँ जाने भनेर। हो यस्तो खालको स्थानीय एफएम रेडियोहरूले गर्ने हो कि स्थानीय पालिकाहरूले गर्ने हो कि वडाहरूले गर्ने हो कि स्थानीय तहहरूमा पनि यस्तो आवश्यकता भएको हुनाले फ्रिडम फोरम जस्तो संस्थाले अब पालिकाहरूलाई बढी जिम्मेवार बनाउनु पर्ने, कि नागरिक चाहिँ सबभन्दा बढी त्यहीँ बसेका छन्, अहिले बढी समस्या त्यहीँ छ, विद्यार्थीहरू त्यहीँ छन्, सबैजना त्यहीँ छन्। अब भोलि फर्केर आउने युवाहरू पनि त्यहीँ जाने हो, आफ्नो वडामा जाने हो र भारतबाट आउने क्रममा भएका युवाहरू पनि त्यहीँ छन्। त्यस कारणले अब हामीले चाहिँ जुन अहिले विद्यार्थीहरू जुन आफ्नो विद्यालयहरू कलेजहरू बन्द भएको अवस्थामा पनि पालिकाको नम्बर, वडा अध्यक्ष नम्बर भन्नु पनि मागिरहेछन् नि, त्यो पनि अन्यल दुविधा कहाँ जाने भन्ने छ। अथवा त्यस्तो अवस्थामा चाहिँ हामीले त्यहाँतिर पनि सोच्ने बेला भइसकेको जस्तो मलाई लाग्छ। फ्रिडम फोरमले आगामी कार्यक्रममा पालिकाहरूलाई बढी जिम्मेवार बनाउने र पालिकाहरूबाट सबभन्दा बढी चाहिँ भनौँ न घर घरमा बसेको विद्यार्थी अथवा नागरिकहरूलाई बढी सूचना दिने र पालिकाहरूले पनि बनाउँदै गरेको बजेट आउँदैछ, बजेटमा पनि अब भनौँ राजस्वको स्रोतको व्यवस्थापन अथवा खर्च अथवा सामाजिक सुरक्षा भत्ता लगायत कहाँ पाउने, कसरी पाउने भन्ने कुराहरू अन्यल दुविधा भइरहेको छ। क्वारेन्टाइनमा कहिले बस्ने, कसरी बस्ने, कति दिन बस्ने, कहाँ बस्ने भन्ने अन्यल छ। अथवा क्वारेन्टाइन स्थलबाटै मानिसहरू भागेको राति गएर घरमा बस्ने अनि 200 क्वारेन्टाइनमा आएर बस्ने भन्ने कुरा वडालाई थाहा भए पनि अब किनभने अब त्यो फलानु मान्छे मेरो मतदाता हो छोडिदिउँ भन्ने खालको जस्तो कुराहरू इन्फर्मल्ली आइरहेछ नि त। यस्तो भएको हुनाले चाहिँ अब यतातिर पनि हामी जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यति भन्दै तपाईँहरू त्यहाँतिर जानुभयो भने अझ हाम्रो पनि सूचना न्युजहरू बन्न सक्छ। धन्यवाद। हामीसँग धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले केही कुरा राख्न चाहनुहुन्छ भने जस्तो नारायणजी तपाईँको कुरा राख्न सक्नुहुन्छ। धन्यवाद सञ्जीवजी। धेरै कुरा आएको छ, म खासै आइसकेको कुरालाई दोहोऱ्याउने छैन। अहिले मैले यो कोभिडमा आफूले अब्जर्भेसन गर्दाखेरि सूचनाको हकको पर्सपेक्टिभबाट, खुलापनको पर्सपेक्टिभबाट, ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि यो नागरिक निगरानीको कुरा एकदमै कमजोर भएको छ। काठमाडौँको सहर तपाईँ सडकमा केही युवा साथीहरू स्वतस्फूर्त निस्के, सहरका अरू देशका विभिन्न सहरहरूमा निस्के, त्यो एकदमै राम्रो कुरा छ जवाबदेहिता र पारदर्शिताका अभियानमा। तर यो 761 वटा सरकार भएको हाम्रो देशमा सबै सरकारहरूका अनियमितता छन्, बदमासी छन्, घोटाला भएको छ। अघि थुप्रै कुरा आयो, क्वारेन्टिनको अव्यवस्थापनदेखि लिएर यो खरिद प्रक्रियामा यति धेरै अनियमितता भएको बेलामा एउटा स्वतन्त्र ढङ्गको नागरिक निगरानी समूह औपचारिक ढङ्गले बनाउने हो कि यसमा पनि छलफल हुन पायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को तपाईँको यो हामी जति कुरा आइरहेको छ अहिले सङ्घ सरकारले गरेको खरिदको कुरा, उसले लिड गर्न नसकेको कुरा मात्रै आएको छ। सँगसँगै प्रदेश सरकारहरूको भूमिका एकदमै छायामा परिरहेको छ सङ्घको मुनतिर, र स्थानीय सरकारहरूलाई पनि पर्याप्त मात्रामा जवाबदेही बनाउन सकिएको छैन। नागरिकको आक्रोश बढेको छ। त्यसकारणले यो नागरिक निगरानीको संयन्त्र मार्फत सबै तिनै तहका सरकारहरूलाई जवाबदेही बनाउने, सबै कुराहरूलाई ट्रान्सपरेन्ट ढङ्गले जनताले थाहा पाउने गरी सूचनाको हक मार्फत अथवा प्रोएक्टिभ डिस्क्लोजरको बाटोबाट नागरिकको सूचनाको हक अधिकारलाई संरक्षित गर्ने दिशामा हामी सबै यो नागरिक अभियान कर्मीहरू अथवा नागरिक संस्थाहरूको साझा पहलको जरुरी देखेको छु र सकिन्छ भने यसको लिड पनि फ्रिडम फोरमले गरोस् भन्न पनि चाहन्छु। धन्यवाद। धन्यवाद नारायणजी। धेरै विषयमा कुराहरू उठे, सूचनाको हकदेखि मिडियाले लेख्ने अनियमितताका समाचारहरूदेखि खरिदका हाम्रा कानुनी व्यवस्था र जटिलताहरूदेखि लिएर साङ्गोपाङ्गो यो अहिलेको समस्यालाई फुकाउन के गर्न सकिन्छ, सूचनाको हकसँग जोड्दै जोड्दै अन्य विषयहरू पनि खुलापनलाई चाहिँ प्रवर्धन गर्ने के गर्न सकिन्छ, यस्तो खालको इमर्जेन्सीमा भन्दा हाम्रा सार्वजनिक निकायका दायित्वहरू के हुन्छन् भनेर समष्टिमा नै प्रकाश पनि पारिदिनु भएको छ हामीसँग कृष्णहरि बाँसकोटा, विभिन्न अन्य साथीहरू, वक्ताहरू। म उहाँहरूलाई धन्यवाद दिँदै अबको यो आजको छलफललाई टुङ्ग्याउने बेला भइसके जस्तो लागिरहेछ। त्यसैले आजको छलफलबाट आएको निष्कर्षलाई समराइज गर्दै रिमार्क्स दिन हुनको लागि म पुनः तारानाथ दाइलाई अनुरोध गर्दछु। धन्यवाद सञ्जीवजी। र एकदमै संक्षेपमा सबै हाम्रा महत्त्वपूर्ण वक्ताहरू जसले हामीलाई यो आजको कार्यक्रमलाई यो गरिमामय बनाइदिनु भयो, उहाँहरू सबैलाई म विशेष दिन चाहन्छु। सहभागी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले के देख्यौँ भने सूचनाको व्यवस्थापनमा पर्याप्त त्रुटिहरू देखिएको छ, पारदर्शितालाई आत्मसात गर्ने कुरामा त्रुटिहरू देखिएको छ। हामी भएका ऐन कानुनहरू जे हामीसँग ऐनका संयन्त्रहरू थिए ती संयन्त्रहरूलाई फलो गर्ने कुरामा पनि त्रुटिहरू देखिएको छ र कोभिडको रेस्पोन्ड गर्ने कुरामा व्यवस्थापकीय कमजोरीहरू आफ्नो ठाउँमा थिए होला। त्यो सँगसँगै यो कुराले कतिपय नियतको प्रश्नहरू पनि उठाएको छ र आशंकाहरू बढाएको छ, जसले गर्दा मानिसमा आक्रोश र अविश्वास बढेर गयो, जसले गर्दाखेरि सरकार र नागरिक बीचमा यो महामारीले एउटा झन् ठुलो खाडलको अवस्था
सिर्जना गर्यो। राम्रो काम गरिरहेको भए पनि त्यसले जस पाएन, नराम्रै कुराको हल्लाले यसलाई जित्न लाग्यो। यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा नेसनको इमेजलाई र हाम्रो व्यवस्था जुन अहिले हामीले अवलम्बन गरेका छौँ त्यसप्रति पनि एक किसिमको नकारात्मक असर पर्न गयो भन्ने नै समग्रतामा आज सबै साथीहरूबाट अनुभूति आएको छ। र मेरो यसमा कुरा के छ भने म एक दुईवटा जानकारी यहाँहरूलाई दिन चाहन्छु। पर्टिकुलरली जति बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा एउटा उच्चस्तरीय समिति सरकारले बनायो र स्वास्थ्य मन्त्रालयमा कोभिड रेस्पोन्स गर्ने एउटा संयन्त्र त्यसमा बनाइयो, विभिन्न सेक्टरको नेपाल आर्मी, नेपाल प्रहरी समेत, सुरक्षा क्षेत्रका मान्छेहरू समेत राखिकन ती दुईटै संयन्त्र बन्ने बेलामा फ्रिडम फोरमको तर्फबाट हामीले सरकारका दुवै उप प्रधानमन्त्रीज्यूलाई पनि र स्वास्थ्य मन्त्रीज्यूलाई पनि एउटा ध्यानाकर्षण के गराएका थियौँ भने यो महामारीमा सबैभन्दा ठुलो कुरो इन्फर्मेसन म्यानेजमेन्टको हुन्छ। जसरी हेल्थको म्यानेजमेन्टको कुरा आउँछ, सेक्युरिटी म्यानेजमेन्टको कुरा आउँछ, त्यसै गरी सूचना व्यवस्थापनको कुरा आउँछ। त्यसैले यस्ता संयन्त्रहरूमा सूचनाको पक्ष नछुटोस् र सूचना तथा सञ्चार मन्त्रालय पनि एउटा अभिन्न पक्ष होला र त्यसबाहेक अरू इन्फर्मेसन म्यानेजमेन्टको पक्ष पनि ध्यान दिनुपर्छ है, नीति बनाउने कुरामा, कार्यान्वयन गर्ने कुरामा भनेर सुझाव दिएको र केही बुदागत सुझावहरू पनि हामीले दिएका थियौँ, जुन कुराको कुनै पनि वास्ता गरिएन। त्यसैले इन्फोडेमिक भन्छ नि, एउटा सूचनाको कारणले सिर्जित एउटा त्रास भए र महामारी नै भनौँ, त्यो पनि अहिले निरन्तर रह्यो रोग सँगसँगै, जसले गर्दा जनतामा अविश्वास बढेर गयो। पारदर्शिताको अवस्थालाई चाहिँ उपेक्षा गरियो भनौँ, सूचना व्यवस्थापनको अवस्थालाई उपेक्षा गरियो, मिडियाको भूमिकालाई उपेक्षा गरियो र मिडियाको सदुपयोग हुन सकेन। मिडिया त यो बेलामा त एउटा ठुलो अस्पताल हो, जसरी अस्पतालले महामारीमा सहयोग पुर्याउँछ त्यसै गरी मिडिया अस्पतालको दर्जा दिएन र यसलाई व्यवस्थापन गर्न समस्या भयो। त्यो कुराहरू अब नदोर्याउँ र रेस्पोन्डलाई अझै पारदर्शी बनाउनको लागि चाहिँ पछि हामीले सूचना सन्दर्भमा केही हुनु पर्यो भनेर राष्ट्रिय सूचना आयोगलाई पनि यसको लिडिङ रोल लिदिनलाई चाहिँ घचघच्याउन हामीले यो टेलिफोनबाट भेटेर अथवा ज्ञापन पत्र मार्फत पनि ध्यानाकर्षण गर्यौं। सूचना आयोगले एउटा वक्तव्यहरू दियो, वक्तव्यले हुँदैन आदेशै जारी गर्नुपर्छ भनेपछि केही उहाँहरूले आदेश पनि जारी गर्नुभयो, तर त्यो आदेशको परिपालन र अनुगमन अलिक फितलो हुनाले त्यसले चाहिँ त्यति ठुलो काम गरेको अवस्था चाहिँ छैन। नेपालको एउटा सकारात्मक पक्षलाई पनि हामीले हेर्नु पर्यो कि कोभिड रेस्पोन्सको बेलामा नेपालमा पुरानो पञ्चायतको पनि सुरुकालमा बनाएका, त्योभन्दा पहिला बनाएका कानुनहरू दराजबाट धुलो टट्काउँदै खोजेर लागू गरियो। ती कानुनहरू अहिलेका संविधान अनुकूल त छँदै छैनन्, अहिलेको समय अनुकूल पनि छैन, अहिलेको चुनौतीलाई सम्बोधन गर्ने छैन, कुनै पनि कानुन चाहिँ बनाइएन। त्यसबाट आदेशबाट देश चलाइयो, यो भनेको रुल अफ ल विपरीतै भइहाल्यो। तर अर्कोतिर के भनेदेखि यो बेलामा चाहिँ कुनै कठोर कानुन र ऐनहरू पनि चाहिँ बनेन, कठोर ऐनहरू पनि बन्ने देशहरू पनि छन्। र अर्को सकारात्मक पक्ष चाहिँ संसद पनि यो बेलामा सुरु गरियो, तर संसदले कति काम गरेको होला नहोला आफ्नो ठाउँमा छ। केही सकारात्मक कुरा हुँदाहुँदै पनि धेरै अप्ठ्याराहरूको अवस्थाबाट यो रेस्पोन्ड गुज्रियो। त्यसैले यो रेस्पोन्डमा जुन एउटा ओपन गभर्मेन्टलेको केही आधारभूत मान्यताहरू छन्, सबै सूचनाहरूलाई खुला पारदर्शी गर्ने, जनतासँगको इन्टरेक्सनलाई बढाउने, भ्रमहरू र फेक हल्लाहरूलाई काउन्टर गर्ने स्ट्राटेजीहरू बनाउने र निगरानी संयन्त्रलाई प्रभावकारी बनाउने, बेसिकली प्रोक्युरमेन्ट र मेडिकल म्यानेजमेन्टको इन्फर्मेसनहरूमा चाहिँ बडा सजग हुने, दुईटै पक्षहरूमा जुन रेस्पोन्डमा त्रुटि कमजोरीहरू देखियो आज पनि हामीले त्यो कुराहरूलाई यहाँ आकलन गर्यौं। सबै साथीहरूले त्यसलाई सेयर गर्नुभयो। अब हामी अघि नै टङ्कजीले भने जस्तै, बास्कोटा सरले भने जस्तै अब यो ड्यामेजलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने गरी र रिकभरीमा पनि सजग हुने गरी अब व्यापक रूपमा चाहिँ पारदर्शिता बढाउने अभियानहरू जरुरी छ। त्यसमा विभिन्न रणनीति हुन सक्छ। कोही सडकमा गएका होला, कसैले सूचना मागेर होला, कसैले डेटा र इन्फर्मेसनहरूलाई प्रेजेन्टेसन गरेर होला, कसैले नागरिक निगरानी संयन्त्रहरू बनाएर होला। जुन सुझावहरू यहाँहरू आएको छ 4-5 वटा, यिनै कुराहरूलाई हामीले एउटा स्ट्राटेजिकल्ली अगाडि लानु छ। यसका लागि हामी संवाद निरन्तर राख्छौँ र अबका संवादहरू हामी अझ थेमेटिक गर्छौँ। आज ओभरअल गरे जस्तै अबको संवादहरू चाहिँ हामी एउटा संवाद सूचनाको हकमा, अर्को संवाद हाम्रो नागरिक सहभागितामा, अर्को संवाद हामी चाहिँ हजुरको यो प्रोक्युरमेन्टमा, यसै गरी गर्दै जुन हाम्रो चाहिँ एउटा ओपन गभर्मेन्ट प्रिन्सिपलका जुन थेमेटिक एरियाहरू छन्, ती सबै थेमेटिक एरियाहरूमा हाम्रो चाहिँ रणनीतिलाई सुदृढ गर्न छलफल गर्दै
अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। यहाँहरू सबैको चाहिँ त्यसमा साथ सहयोग र हामी सबैको जोइन्ट इफोर्ट्स त्यसमा हुँदै जानेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र नारायण भट्टराई सरले जुन भन्नुभयो कि एउटा स्ट्रङ यो सिटिजन निगरानी संयन्त्र कै पहल गर्ने हो कि भन्ने जुन निष्कर्षमा उहाँले एउटा सुझाव दिनुभएको छ, यो सिटिजन ओभरसाइट कमजोर भयो भन्ने विषयमा, त्यो चाहिँ असाध्यै गम्भीर कुरा छ। त्यसमा पहल थालौँ, यहाँहरूले पनि चिन्तन गरौँ। यहाँहरू विभिन्न संस्थाबाट पनि नागरिक समाजका विभिन्न भूमिकामा हुनुभएका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। हामी सबै बसेर छलफल गरेर त्यस्तो संयन्त्रहरू बनायौँ भने पनि जनतामा एउटा आश्वस्त हुने अवस्था चाहिँ सिर्जना हुन्छ र सरकारलाई पनि त्यसले सहयोग पुर्याउँछ। एउटा सहजकर्ताको त्यसले भूमिका खेलिरहेको हुन्छ र समाजलाई जुन निराशा र तनावमा समाज गुज्रिन गइरहेको छ र आक्रोश र अविश्वासबाट समाज पीडित हुन थालेको छ, यसबाट बचाउनु पर्छ। किनभने हामी सबैजना महामारीबाट बच्नु नै छ, महामारीबाट मानिसलाई बचाउनु छ र महामारीबाट लोकतन्त्रलाई र कानुनी शासनलाई पनि बचाउनु छ। यो काममा हामी सबै लाग्दै जाउँ भन्ने आह्वान पनि म गर्न चाहन्छु। अहिले चाहिँ सबै पालिकाहरूमा सूचना माग्ने अभियान सुरु भएको छ। 5 वटा प्रश्नहरू बनाएर हामीले पर्टिकुलरली व्यवस्थापकीय कुरा, कोषको व्यवस्थापनको कुरो, राहत व्यवस्थापनको कुरो, क्वारेन्टाइन र मेडिकल म्यानेजमेन्ट व्यवस्थापनका प्रश्नहरू बनाएर देशभरिका सूचनाका हकका अभियन्ताहरू अहिले मोबिलाइज हुनुभएको छ। आजसम्म मैले पाएको सूचना अनुसार 250 भन्दा बढी पालिकाहरूमा ती सूचनाहरू मागिएको छ। केही पालिकाहरूले अहिले सूचनाहरू दिन थाल्नु भएको पनि छ र पत्रकार साथीहरूले ती सूचनाको आधारमा समाचारहरू पनि बनाउन थाल्नु भएको छ। जस्तो अघि नै हामीले चर्चा गरेको बाजुराको बढी मालिका नगरपालिकाको कथा हिजो खोज पत्रकारिता केन्द्रबाट आयो। त्यो हामीले डिजाइन गरेकै प्रश्नहरूको आधारमा लिएका विवरणहरूलाई केलाउँदा बनेको हो। यस्तो अभियानहरू हामीले सुरु गरेका छौँ। केन्द्रमा पनि अहिले 2 वटा राजनीतिक दलहरूले संस्थागत रूपमै यो पारदर्शिताका लागि सूचनाको हक प्रयोग गर्ने अभियान अगाडि बढाउनु भएको छ। साझा पार्टीले अस्ति नै 5 वटा निकायहरूलाई 7 वटा प्रश्नहरू सहितको राइट टु इन्फर्मेसन एप्लिकेसन दिइसकेको मैले थाहा पाएको छु र विवेकशील पार्टीले आज चाहिँ आरटीआई एप्लिकेसनै बनाएर सबै ठाउँमा चाहिँ सूचना मागको अभियान उहाँहरूले सुरु गर्नु भएको छ भनेर भन्नुभएको छ। अब यो एउटा मास मुभमेन्टको रूपमा पारदर्शिता र सूचनाको हकको आन्दोलन अगाडि बढ्न थालेको पनि एउटा सुखद कुरा छ। तर यी सबै कुराहरूलाई एउटा व्यवस्थित ढङ्गले छलफल गर्दै सुधार प्रक्रियालाई र हाम्रो संविधान र भएका ऐन कानुनले लिएको लक्ष्यलाई नबिगार्ने गरी एउटा जिम्मेवार नागरिक समाजको भूमिका पनि हामीले खेल्नु छ। तपाईँ हामी सबै त्यसका लागि एउटा हातेमालो गर्दै जाउँ भन्ने आह्वान गर्दै म यो छलफलमा अहिलेसम्म रहनुभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै विशेष गरी हाम्रो चाहिँ यो आजका प्रस्तुतकर्ता साथीहरू जसले विषयमा राख्नुभयो, कृष्णहरि बास्कोटा, हाम्रो विभूषण विष्ट, किरण पोखरेल र गजेन्द्र बुढाथोकी, कृष्ण ग्यावालीजी, कुबेरजी र नरेश चापागाई सर, सबैलाई म विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। कोभिड-19 को ओपन रेस्पोन्स र ओपन रिकभरी बारेको बहस यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने फ्रिडम फोरमको पैसा नलाग्ने टेलिफोन नम्बर 1660102022 र इमेल freedomforum2005@gmail.com अर्थात् FREEDOMFORUM2005@gmail.com मार्फत पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको पडकास्टबाट म आदित्य दाहाल बिदा चाहन्छु। नमस्कार।